This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. योगले के भन्छ त भन्दाखेरि कर्मयोगका पनि 6वटा हाँगाहरू छन्। जस्तो कर्म भगवत गीतालाई हेर्ने हो भने 6वटा कर्मयोग छ, 6वटा भक्ति योग छ, 6वटा ज्ञान योग छ हैन। त्यो चाहिँ 6 च्याप्टरहरुमा छुटाउने हो भने 6 अध्यायले चाहिँ कर्मयोगमा स्पेसिफिक छ, बुझ्नु पर्यो। काम पनि गर्दाखेरि फर एक्जाम्पल हामीले कुनै पनि काम गरेको छ भने कुन इन्टेन्सिटीले काम गरेको छौं र व्हाट इज आवर इन्टेन्ट टु डु एनी एक्सन हैन। त्यो हुँदाखेरि त्यो अहिले माइन्डको गेम पनि हो क्या कति चाहिँ। जस्तो अर्जुनलाई एउटा भनौँ एक्जाम्पल, अर्जुनलाई चाहिँ युद्धमा म अब लड्दिनँ भनेर, सो हि इज अल डिप्रेस्ड, सो हि इज गोइङ टु किल अल हिज रिलेटिभ्स। त्यस्तो बेलामा चाहिँ भगवान कृष्णले एउटा दिएको भनेको त्यो भने मनोविज्ञान पनि छ यसमा। किनभने द ओन्ली थिङ वाट इट डुड वाज मेबी विदिन 45 मिनट्समा चाहिँ उहाँले उसको माइन्ड सेटलाई चाहिँ चेन्ज गरेर उसको ड्युटिजहरू उसले के गर्नुपर्छ, कहाँ छ, वाट इज द कन्टेक्स्ट हैन। जस्तो भने अहिले नेपाली युथहरूको कुरा गरौँ हैन, उनीहरूले कहाँ छन् अहिले, कुन भने त्यो चाहिँ जगाउने काम पनि योगले गर्छ भनेपछि। सो हायर रियालिटी, हायर पर्पस अफ लाइफ हैन। जस्तो एउटा सानो एउटा परिवार मात्रै मैले सीमित नगरेर अब मेरो परिवारभन्दा बाहेक समाज छ, समाजभन्दा भनेपछि जो स्पष्ट वक्ता सत्य चिजहरू देखाउनेलाई पनि योग भनिन्छ। सो द्याट्स वे हाउ यु कनेक्ट। सो फिजिकल्ली जस्तै अहिले भन्नुभयो रामदेव बाबाको बाहिर एक्सन्सहरू हैन, एरोबिकहरू भनेको पनि त्यसलाई हठयोग भन्छन्। त्यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ योग हुन्छ। हठयोग भन्दा चाहिँ लाइक यु हेभ टु बी फिट इन बडी एज वेल। राम्रो काम गर्यो भनौँ न, अलिकति एक्सर्साइजहरू गर्यो हैन, जिम गयो, यो भनेको त बडीली फिट गर्नु पनि त जरुरी छ नि त हैन। त्यसैले अब तर त्यो मात्रै भएन, किन त्यसले एकदम भनौँ न पर्सन कुड बी फिजिकल्ली फिट तर मेन्टल्ली पनि त्यसको मेन्टल एस्पेक्ट पनि छ। हाम्रो आफ्नो शरीर भनेको हामी एउटा एन्टिटी भनेको चाहिँ इट्स नट ओन्ली बडीली, सो इट्स अ mind, it's an intellect. So there are different layers of human body, right? So that's the way how we connect. So how do we connect? So it depends on what your requirements are. So you can connect to the higher purpose of life. You पनि दिन्छ। So in general मैले बुझे अनुसारले चाहिँ it is not just your physical aspect या meditation मात्र हैन, तर mindset को work पनि this falls under तपाईको योगामा पनि आउने भयो। कसरी माइन्ड बिल्ड गर्ने भन्ने एउटा हिसाबले लेमन टर्म्समा कुरा गर्दाखेरि चाहिँ किन आई फिल लाइक त्यो एकदम इम्पोर्टेन्ट छ। लाइक एनिथिङ यु डु अन्टिल अनलेस त्यो इन्टेन्ट एउटा नभएसम्म जस्ट एक्सनले मात्र हुँदैन जस्तो लाग्छ। र त्यो इन्टेन्ट र फोकसले डिटरमाइन गर्छ तपाईँको कतिको इन्टेन्सिटी वाइज वी पुट आउट एफर्ट, र जति एफर्ट पुट आउट गऱ्यो त्यो अनुसारले हामीले रिवार्ड्स रिप गर्ने त हो नि। सो आई थिङ्क द्याट इज समथिङ एभ्रीबडी क्यान बेनिफिट, स्पेसली अहिलेको कन्टेक्स्टमा वेयर वी आर लिभिङ सच अ फास्ट लाइफ। कुनै पनि एक्सनमा, कुनै पनि वर्कमा वी क्यान नट सिट डाउन एन्ड फोकस एन्ड पुट इन द रिक्वायर्ड अमाउन्ट अफ इन्टेन्सिटी। एउटाबाट अर्कोमा जम्प गरिहाल्ने काइन्ड अफ एउटा त्यो जुन एउटा हामीहरूको स्पेसली युथ अहिलेको जेनेरेसन, हामीहरू सबैजना इन्क्लुडिङ मी पनि जुन एउटा बानी छ, आई थिङ्क त्यसले गर्दाखेरि चाहिँ वी क्यान नट पुट इन लाइक हुन्छ नि त्यो रिवार्ड्स नआउने कारण पनि थियो, किनभने राइट अमाउन्ट अफ टाइम नै हामीले इन्भेस्ट गर्न सकेनौँ। एन्ड सिमिलरली विथ योगाको कुरामा पनि हामीले गर्दाखेरि चाहिँ लाइक यो अब अघि आई डिस्कस्ड अबाउट लाइक रामदेव बाबा भनेर। सो उहाँले एकदमै पपुलराइज गर्नुभयो इन्डियामा, नेपालमा, एभ्रीबडी लाइक ह्युज फ्यान बेसदेखि लिएर पिपल स्टार्टेड डुइङ योगा एट होम। सो योगाको वर्ल्डमा कन्टेक्स्टमा चाहिँ लाइक हाउ डु यु सी लाइक त्यो काइन्ड अफ इन्फ्लुएन्स? इज इट लाइक रामदेव बाबालाई चाहिँ पोजिटिभली नै लिइन्छ उहाँको योग प्र्याक्टिसेसहरूलाई? अब त्यसमा चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ मैले नेपाली कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अब योगसँग भनौँ एक किसिमले इकोनोमी पनि बेस्ड हुन्छ क्या। जस्तो किन भन्दाखेरि अब योगको प्रडक्टहरू निक्लिन्छ अहिले त अर्बन, वी आर टकिङ अबाउट अर्बन एज वेल हैन। अनि गुरु परम्परा भनिन्छ। जस्तो योगसँग त कसले दिएको छ त, दीक्षा कसले दिएको छ भन्दाखेरि स्पिरिचुअल लेभलमा चाहिँ अब रामदेव बाबाजीको मात्रै हेर्ने हो भने चाहिँ फिजिकल्ली वरिएभर हि इज डुइङ, आई थिङ्क अब कति कुराहरू चाहिँ अब राम्रो भनौँ न चिजहरू युज राम्रो गरेको छ भने, जस्तो अब रामदेव बाबाको त धेरै छ प्रडक्टहरू छ, अब त्यसमा कन्ज्युमर प्रडक्टहरूमा राम्रो इन्ग्रिडियन्ट छैन भने अनि त्यसमा पनि त कुरा आयो। फेरि अब इन्टेन्ट के छ त, व्यापार मात्रै गर्ने इन्टेन्सन छ भने अनि त्यो त कोर अब इट्स लाइक 40,000 20,000 करोडको कम्पनी छ हैन, त्यसमा राम्रोसँग गरेको छ, इन्टेन्ट राम्रो छ भने ठिक छ।
होइन, तर त्यसले पनि फेरि ब्याकफायर गर्छ। त्यो प्रडक्टहरू खाँदाखेरि राम्रो गरेको छ कि छैन, त्यो क्वालिटी चेकहरू भएको छ कि छैन, त्यहाँ पनि त एस्पेक्ट आउँछ नि। त्यसैले त्यो भएको छ भने, बट ओभरअल हि इज बिन टेकन एज अ, अब अहिले फेरि कस्तो छ भने अब यो स्पिरिचुअल, यो अब यसमा के पनि जोडिन्छ भने जस्तो फेनाटिक हो कि होइन, होइन। अहिले त यहाँ कस्तो पनि देखिन्छ भने युथहरूलाई चाहिँ, द्याट्स वाइ आई कल इट एज अ डिसिप्लिन एन्ड इन्टरडिसिप्लिन भन्छु क्या। त्यसलाई चाहिँ अब एउटा मात्रै पक्ष हेर्ने हो भने चाहिँ त्यो डिसिप्लिनरी भयो, कति पन्थहरू भयो, सम्प्रदायहरू भयो भनौँ न। अहिले फर इक्जाम्पल अब सद्गुरुको भनौँ, होइन, अब इस्कन भनौँ। सो दिज आर अल सोसियली कनेक्टेड एनजिओ जस्तो पनि छ, तर एट द सेम टाइम सो इट हेज लट अफ प्रडक्ट्स, होइन, लट अफ प्रडक्ट्स एन्ड दे आर सेलिङ इन द मार्केट। अनि अहिले ध्यानलाई पनि पैसामा अलिकति देखिएको छ। सो यु हेभ टु हेभ अ टिचर एन्ड देन टिचर निड्स टु बी ट्रेन एन्ड सो समबडी हेज टु फाइनेन्स। अनि त्यो फाइनेन्स चाहिँ अब स्टुडेन्टबाट जसले योगको बारे जानिन्छ, अनि त्यो ट्रेडिसन गर्दाखेरि चाहिँ जस्तो साम्भवी भन्यो, अब अहिले ईसाको कुरा गर्ने भने, अथवा ट्रान्सेन्डेन्टल मेडिटेसन भन्यो, महर्षिको कुरा गर्ने हो भने, सो दिस इज बिकम अ वे टु डिसिप्लिन युर सेल्फ। त्यसैले मैले अब रामदेव बाबुकै भनौँ अथवा महर्षिको भनौँ अथवा अरू, सो देयर आर नम्बर, अब नेपालमा त झन्डै 25वटा जति त्यस्तो स्पिरिचुअल त्यस्तै अर्गनाइजेसन आइसक्यो। इट्स जस्ट ग्रोइङ। अनि त्यसपछि मलाई चाहिँ अलिकता कहाँतिर चाहिँ आइ एम काइन्ड अफ स्केप्टिक इज वेन इट टर्न्स इन्टु अ कल्ट के, वेयर यु क्यान नट क्वेसन एनिथिङ। आई मिन लाइक झन् क्वेसन गर्न पाउनु या क्वेसन गर्नु, इट सुड बी एन अपर्च्युनिटी टु क्ल्यारिफाई योर सेल्फ, र एक्सप्लेन गर्न सक्नु। एउटा हिसाबले त एउटा प्लेटफर्म दिएको जस्तो पनि हो नि त। सो आई अन्डरस्ट्यान्ड रामदेवको प्रडक्ट्स एन्ड एभ्रिथिङ, इट कम्स इन्टु कन्ट्रोभर्सी, बेला बेलामा स्क्रुटनीमा आइरहेको हुन्छ। बट लाइक द योगा प्र्याक्टिसेसहरू जुन गराइन्छ एक्सर्साइजहरूमा, प्योरली स्पिकिङ, दोज आर लाइक ट्रेडिसनली नै पहिलादेखि नै भइरहेकै कुराहरू हो। अब कति चाहिँ कस्तो छ भने सुशान्तजी, यसमा इन्ट्रेस्टिङ छ। अब अलिकति ब्रान्च एउटा भनौँ न, हामीले हेर्दाखेरि चाहिँ हामी पूर्वीय दर्शनलाई मान्ने भयौँ। सो हामीले चाहिँ आस्तिक दर्शन भन्छौँ यसलाई। आस्तिक भनेको भगवान्ले सृष्टि गर्नुभयो, अनि सृष्टि गर्दाखेरि चाहिँ सो हि इज गिभन अ म्यानुअल, त्यसलाई वेद भन्छौँ। जस्तो एउटा गाडी नै हामीले चलाउनु पऱ्यो नि, सो सब म्यानुफ्याक्चररले चाहिँ दे बिल्ड अ कार एन्ड देयर इज अ म्यानुअल अलङ विथ द्याट, होइन। कसरी ड्राइभ गर्ने पनि हुनसक्छ, अथवा कसरी गाडीको पार्ट्सहरू फेर्ने पनि हुनसक्छ। सो हामीले चाहिँ के भन्छ, अपौरुषीय भन्छौँ वेदलाई। यो चाहिँ हाम्रो ट्रेडिसनल भनौँ न, हाम्रो त्यो ट्रेडिसनबाट हेर्ने हो भने चाहिँ, त्यो लिनिएज हेर्ने हो भने चाहिँ वैदिक ट्रेडिसन भन्छौँ। अनि अर्को चाहिँ हामी यसलाई पनि मान्दैनौँ। अब यो चाहिँ अर्को ट्रेडिसन भनेको जस्तो बुद्ध धर्मको भनौँ, होइन। उहाँले चाहिँ किन चाहियो र आफ्नो अनुभव चाहिन्छ। आफ्नो अनुभव भइसकेपछि अहिले ईश्वर र वेद भनेको चाहिँ त्यति जरुरी छैन, यदि इफ यु डु इट योर सेल्फ। सो यु आर द वान हु इज गोइङ टु एक्सपिरियन्स भने चाहिँ यो पनि त एउटा योग भयो, होइन। एउटा नास्तिक दर्शन भयो जुन भगवान् बुद्धको, जुन हाम्रै देशको प्रडक्ट हो। एउटा आस्तिक दर्शन भयो जस्तो शैव दर्शन भनौँ, यो भनेको यो पनि हाम्रो देशको भयो। भनेपछि त वी आर द पायोनियर। इट्स एभ्री होल क्रिएसन, होल दर्शन हेज स्टार्टेड फ्रम आवर कन्ट्री, होइन। यो चाहिँ युथहरूले बुझ्दै जानु पऱ्यो। जहाँ गयो भने जस्तो भनौँ न, सबैलाई हामी होल्ड त गर्न सक्दैनौँ। संसारभरिको जाने टाइममा युथहरू जाउन्, तर यति नलेज चाहिँ लिएर जाउन्, यति चाहिँ स्कुलबाटै सिकेर अथवा युनिभर्सिटी, अब हायर स्टडिजमा छौँ हामी, होइन। जस्तो अहिले काठमाडौँ युनिभर्सिटीको अलमोस्ट वी हेभ 40,000 ग्रेजुएट्स, होइन। त्यो पनि 4% मात्रै हो। नेपालको होल स्टुडेन्टको पर्सेन्टेजको हिसाबले पनि काठमाडौँ युनिभर्सिटी हेज ओन्ली 4% स्टेक, जबकि त्रिभुवन युनिभर्सिटीको 90% छ, अनि अरू युनिभर्सिटीहरूको अरू 6% छ। भनेपछि द्याट्स इन्सेन, द्याट्स। तर अब ट्युबले के गरेको छ, होइन, हाम्रो युथहरूलाई कसरी यो चिजमा डक्ट्राइन गरेर पठाएको छ कि छैन, होइन। यो त द्याट्स अ भेरी सिन्सियर थिङ द्याट द गभर्मेन्ट हेज टु लुक इन्टु इट, होइन। अनि हाम्रो सोसाइटीमा कुनै कुनै स्कुलहरूले गरेको होला, कुनै कुनै स्पिरिचुअल एन्टिटीहरूले गरेको होला, अनि हाम्रो नेपालीपन त खोइ त। हाम्रो यहाँको ट्रेडिसन्सहरू, होइन, यहाँको हाम्रो योग परम्पराहरू, होइन। जस्तो अब गोरखनाथ योग भन्छौँ, हाम्रो नेपालको भनेको त एक्चुअली भनौँ न, फर इक्जाम्पल देयर आर लट अफ अदर योगिज अफ दिस नेसन। अब इन्डियामै गएर पढेको छ योग भने चाहिँ पक्कै पनि इन्डियनहरूले त नेपाली बारे पढाउँदैनन्, होइन। अब बाहिरतिर त झन् पढाउने कुरै आएन। त्यसैले अब हामीले चाहिँ के गर्नु खोजेको छ भने इन्टरनेसनली पनि एक्सेप्ट होस्, यसलाई साइन्स बेस बनाऊ, अनि एट द सेम टाइम नेपाली ट्रेडिसन्सहरू पनि दिनु पऱ्यो नि त। जस्तो टिबेटन योग भनेको के हो, टिबेटन कल्चर भनेको के हो, नेवारी कल्चर भनेको के हो, होइन। यसबाट पनि त कति चिजहरू त हामीले रिलिजियसली कल्चरली पनि त हाम्रो योगसँग सम्बन्धित छ। हामी त वी आर बोर्न इन लाइक योगिक ट्रेडिसन्स, योगिङ होम्स, होइन। जस्तो हाम्रो गुवाजुहरूको भन्यो,
उहाँले कति गर्नुहुन्थ्यो भने चाहिँ खोइ त यो ट्रेडिसन्स त इट्स नट गोइङ टु बी होइन त्यो स्टडी इन युनिभर्सिटी. सो हामीले त्यो इम्प्याक्ट गर्नलाई चाहिँ यस्तो कोर्सहरूले चाहिँ एटलिस्ट अलिकति अब यसलाई हामीले 4 इयर्समा स्ट्रेच गरेका छौँ एभ्री सेमेस्टर. यो चाहिँ योगिक नै बनाउने हिसाब हो हाम्रो होइन. योगिक नै बनेर निक्लिन्छन् उनीहरू. अनि यो मेडिकल्ली पनि उनीहरू अलिकति साउन्ड हुन्छन् किनभने ह्युमन बायोलोजी पढ्छन् उनीहरूले मेडिकल्ली. त्यसैले जे अहिले डक्टरहरूले MBBS डक्टरहरूले पढेको त्यति एक्सटेन्डमा नभए पनि एटलिस्ट उनीहरूले ह्युमन बायोलोजी भनेपछि एनाटोमी फिजियोलोजी त्यो चाहिँ मेडिकल स्कुलसँगै पढ्छन्. तीको प्रोफेसर्सहरू पढाउनुहुन्छ भनेपछि यो अलिकति साइन्स बेस पनि भयो बायोलोजी बेस पनि भयो. अनि योगिक जस्तो यो चाहिँ युनिक भयो. वर्ल्डको कुनै युनिभर्सिटीमा पनि यस्तो छैन जुन चिज एकातिरबाट मेडिकल्ली अथवा भनौँ न अब डेन्टिस्ट्री अब यो सबैतिरबाट जाँदाखेरि औषधि दिइन्छ औषधि खानु भनिन्छ. अब योगिक हाम्रो सिस्टमले चाहिँ प्राकृतिक योग चिकित्सक भएर चाहिँ सकेसम्म औषधि खानुहुन्न है कसरी घटाउने होइन क्रोनिक डिजिजहरू कसरी प्रिभेन्टिभ प्रमोटिभ टाइपको हेल्थलाई चाहिँ गर्नुपर्छ भनेर हामीले त्यसरी पनि गइरहेको भएर चाहिँ यो दिस स्ट्यान्ड्स आउट लिटल युनिक अमङ एनी अदर कोर्सेस इन द वर्ल्ड. Okay, so academics aside, I mean, like talking strictly about yoga as a field, भनौँ, or as something, as a lifestyle जसले जुन चाहिँ सबैजनाले अडप्ट गर्नुपर्छ एउटा एभरेज पर्सनको लागि इन अ प्र्याक्टिकल सेन्स होइन के प्र्याक्टिसेस हुनुपर्छ अन अ डे टु डे बेसिस? इज इट लाइक विकली हिसाबले डिफ्रेन्ट डेजमा डिफ्रेन्ट थिङ हुन्छ कि इज इट लाइक द सेम थिङ एभ्री सिङ्गल डे गर्नुपर्ने हो कि? सो त्यो एन्ड अगेन थिङ्क किपिङ प्र्याक्टिकलिटी इन माइन्ड. अघि भने जस्तो लाइक वी क्यानट गो अब पाहाडमा गएर योगा गर्नु त कुरा भएन होइन. सो डे टु डेमा लाइक फास्ट लाइफमा गर्न सक्ने चाहिँ के एउटा इन्डिभिजुअली? अब इन्डिभिजुअली सो देयर आर डिफ्रेन्ट लिम्स. मैले भने नि 5-8वटा जुन योगको प्रक्रियाहरू छन्. एउटा चाहिँ जस्तो भनौँ अब यम भन्यो नियम भन्यो. सो अर्ली राइजिङ एक किसिमले स्टुडेन्टहरूलाई हुन त अब नाइट लाइफ छ त्यो भने दिस आर अल वेस्टर्न लाइफस्टाइल. हाम्रो त 8 बजे 9 बजे सुत्ने भनौँ अथवा 10 बजीतिर सुतिसक्ने भन्ने हाम्रो यो थियो. किनभने त्यो भएपछि माइन्ड काम डाउन हुन्छ. यति फास्ट यहाँले भनिहाल्नुभयो अब यो ग्याजेट्सहरू यति धेरै छ होइन. अब यो हाम्रो अब कनेक्टिभिटी यति धेरै भइसक्यो. वर्ल्ड नेभर स्लिप्स. किनभने अमेरिकामा अथवा वेस्टर्न कन्ट्रीहरूमा र हाम्रो इस्टर्न कन्ट्रीमा हेर्ने भने त त्यो वर्ल्ड नेभर स्लिप्स. किन उता सुरु भइसक्यो हुन्छ यता दिन हुन्छ. अब इफ यु हेभ लाइक लट अफ कनेक्सन्स अल ओभर द वर्ल्ड सो chances that you don't need to sleep any day होइन त्यस्तो भइसक्यो भने चाहिँ. सो यु निड टु नाउ सेट असाइड यति सर्टन टाइमहरू वर्क भाइब्रेट्सबाट भनौँ कर्पोरेसनबाट पनि भनौँ कति चाहिँ वेलबिङ भन्ने त वी निड टु डिफाइन. सो देयर हेज टु बी सर्टन. अहिले स्टुडेन्ट लाइफमा पनि चाहिन्छ केटाकेटीदेखि नै यो संस्कार दिने अनि युथहरूलाई पनि यो संस्कार दिने. कति त बुवा आमाले नै बिर्सिसक्नुभयो भने जस्तो हुन्छ होइन. तर एटलिस्ट जति बाँकी छ त्यो चाहिँ अब अर्ली टु राइज अर्ली टु बेड भन्छन् होइन. अर्ली टु बेड अर्ली टु राइज सो मेक्स अ म्यान हेल्दी वेल्दी एन्ड वाइज भन्ने हाम्रो केटाकेटी सुनेको हो भनेपछि. सो दिज आर द थिङ्स दिज आर द स्मल इन्डिकेटर्स. अब सुत्दाखेरि नै मान्छेले सुत्नै जानेको छैन अहिले होइन. सुत्नै जानेको छैन उठ्नै जानेको छैन खानै जानेको छैन. जाने छैन भन्नाले इन वाट सेन्स? लेट्स चाहिँ अब टाइम अब हाम्रो अब नाइट लाइफ एउटा नेचरली हामीले नेचरली पनि त हिल गर्ने हो नि त होइन. अब हामीले जबरजस्ती ग्याजेट्सहरू युज गऱ्यौँ. अब यो भन्यो भने अब 11, 12, 2, 1 बजी अब कतिसम्म. सो देयर हेज टु बी सम लिमिट. कति बजी सुत्ने कति बजी उठ्ने यो त एउटा प्रोसेस हो नि. कहिलेकाहीँ गिभिङ अल दि भ्याकेसन टाइम or ह्याप्पी मेरिड टाइम त्यो भने बेग्लै हो. तर रेगुलरली सुत्ने स्टुडेन्टहरूको भनौँ अथवा वर्किङ अडल्ट्सहरूको भनौँ फ्यामिलीहरूको भनौँ यो त एउटा सुत्ने भने त एउटा साधारण कुरा हो नि. द्याट मेक्स लट अफ इम्प्याक्ट. सुत्ने टाइम नै भनौँ क्वाइट गर्ने होइन. अब हाम्रो त यहाँ अब लाजै मर्नु छ अब भनौँ न देशको त के भन्ने. तर जे पनि जस्तो सोसाइटी नै भनौँ हाम्रो यहाँ जोनल भन्ने हुँदैन. त्यहाँ कुनैतिर बिजनेस भइरहेको हुन्छ कुनैतिर पार्टी भइरहेको हुन्छ. सुत्ने टाइमको एउटा हुँदैन होइन. त्यसैले अब कुनै ठाउँमा रेजिडेन्सियल एरिया भन्ने मात्र पनि हुँदैन. त्यहाँ फ्याक्ट्री पनि भइरहेको हुन्छ सिटी प्लानिङ त गर्दै गर्दैन. अब राति 2 बजे प्लेन उडाइदिन्छ भने यसो विचार गर्ने भने त. सो द्याट एक्चुली प्लेज अ भाइटल रोल क्या. सिटिजनलाई कसरी ट्रिट गरेको छ भनेर हामीले यो यस्ता कुराहरू पनि सिम्पल कुराहरू. घरहरू नै बनाउँदाखेरि वास्तुमा छ कि छैन हाम्रो लोकल प्रडक्टहरू युज गरेको छ कि छैन. यो त दिज आर सिम्पल नेचरल हिलिङ प्रोसेसहरू हो नि यो त होइन. हामी त्यहीमा एडभोकेट गर्छौँ. सकेसम्म हिलिङ प्रोसेस भनेको नेचरल हुनुपर्छ
होइन अनि खाना पनि नेचुरल हुनुपर्छ लोकल प्रडक्टहरू हुनुपर्छ सकेसम्म खानलाई भनेपछि यस्तै कुराहरू यो चाहिँ एउटा ह्याबिट्सहरू सो यु हेभ टु क्रिएट अ ह्याबिट सो द्याट इट बिकम्स इजियर तपाईँको लाइफमा इजियर हुन्छ अब त्यो एउटा चाहिँ त्यो फिजिकल ह्याबिट्सहरू भन्यो अब अर्को चाहिँ तपाईँको कन्सेप्ट पनि बुझ्नु पऱ्यो होइन जस्तो हामी एकदम वी क्यान बी फिजिकली फिट वी क्यान बी मेन्टली फाइन बट अब स्पिरिचुअली हेर्ने हो भने चाहिँ सो हाउ लङ दिस लाइफ विल बी त्यो त अहिलेदेखि बुझ्यो भने सो युल बी प्रिपेयर टु एक्जिट युल बी प्रिपेयर टु भनौँ न एक किसिमले थाहा हुन्छ क्या त्यसले एकदमै टेन्सन गर्नु देखाउँदैन उसले बुझ्दै जान्छ जीवनको रहस्य शरीर भनेको के हो हाम्रो शरीर एउटा मात्र होइन रहेछ यसलाई स्थूल शरीर भन्छौँ हामी सूक्ष्म शरीर भन्छौँ अनि अज्ञान शरीर भन्छौँ क्या तिनवटा शरीर छन् भनौँ न फिलोसफीले त्यसरी बताउँछ यो त ऋषिमुनिहरूले त्यो त उनीहरूले बुझेर भनेको कुरा हो नि त दे हेभ प्र्याक्टिस अ लट सो दे आर योगिज हु हेभ स्पेन्ड लट अफ टाइम टु अन्डरस्ट्यान्ड दिस इन्टिग्रेसन्स अब हाम्रो इन्ग्रिडियन्ट भनेर त बडीको इन्ग्रिडियन्ट भनेर त हाडछाला मात्र त होइन विभिन्न प्रकारको लेयर्सहरू छ जस्तो हामीले अब अहिले यो हाम्रो अवेकन स्टेट भनौँ अहिले हामी कुराकानी गरिरहेछौँ भोलि हामी ड्रिम स्टेटमा जान्छौँ हाम्रो घरमा गएर सुत्छौँ होइन त्यसले पनि एउटा तपाईँलाई रिलिफ गर्ने बाटो हो क्या त्यो ड्रिमले अनि डिप स्लिप भन्छौँ नि हामी एक्ज्याक्टली होइन त्यसले चाहिँ तपाईँले रिजेभरेट गर्छ सो इल मेक यु अवेकन इन द मर्निङ फ्रेस त्यो गर्नु पऱ्यो अब कति मान्छेले त्यो डिप स्लिप भन्नेकै एक्सपिरियन्स गरेको हुँदैन लाइफभरि सो द्याट्स भेरी इम्पोर्टेन्ट होइन यो योगिक लाइफस्टाइलले चाहिँ एउटा चाहिँ त्यो भयो अनि अर्को चाहिँ तुरीय स्थित भन्छ नि त्यो भने चाहिँ सो यु क्यान गेट द्याट त्यो समाधि अथवा त्यो डिप स्लिप भन्ने जुन फिलिङ हुन्छ नि त्यो चिज चाहिँ यु क्यान फिल द्याट यु क्यान गेट द्याट एक्सपिरियन्स वाइल यु आर अवेकन स्टेटमै पनि यु क्यान बी इन द्याट माइन्ड स्टेट सो द्याट युआर न्युट्रल युआर काम भनेपछि अब हामीले त्यो हुँदाखेरि कर्पोरेटको डिलिङहरूसँग हामी इजी हुन सक्छौँ होइन किनभने अब यहाँ त वर्क फोर्सहरू छ सिटी लाइफ छ भनेपछि सो द्याट्स अल पार्ट अफ द योगिक लाइफस्टाइल ओके सो व्हाट अबाउट एक्सर्साइजेसहरू पनि एब्सोल्युटली एक्सर्साइज पनि जस्तो अब वाकिङ मेडिटेसन भन्छौँ ओके अब त्यसलाई हामीले हेर्दाखेरि पनि सो मेडिटेसनलाई हामीले कसरी बुझ्ने किनभने आई थिङ्क हामीहरूले ओभर कम्प्लिकेट गराएको छौँ जस्तो लाग्यो क्या मेडिटेसन भन्ने थिङलाई चाहिँ वाट इज मेडिटेसन एक्चुली भन्ने कुरामै देयर आर पिपल कन्फ्युज यो लकडाउनको बेला यताभन्दा अलिकति अगाडिदेखि नै आई वाज इन्टु अलिकति मेडिटेसनहरू तर एउटा हेड स्पेस भनेर एउटा एप छ त्यसको बेसिकली आई युज टु लिसन टु द्याट अनि उनीहरूको फोकस वाज लाइक बेसिकली फोकस अन ब्रिदिङ फोकस अन यर बडी अनि अरू थट आयो भने डोन्ट ओभर थिङ्क लाइक लेट इट बी काइन्ड अफ त्यति मात्र थियो क्या जस्ट फोकस अन बी प्रेजेन्ट मात्र हो क्या तर बट देन लाइक मेडिटेसन भनेको के हो नै इट साउन्ड्स लाइक समथिङ भेरी कम्प्लिकेटेड एकदमै त्यो हुन्छ नि त्यो बाबाहरूले मात्र गर्न सक्छ काइन्ड अफ हिसाबले त्यस्तो बनाइएको छ नि त सो एक्चुअलमा मेडिटेसन हो चाहिँ के त अब कस्तो छ भने अलिक प्रोप्राइटरी पनि बनाइयो क्या फेरि अलिक कस्तो पनि धेरै कमर्सियली पनि भयो अलिकति अनि त्यसलाई चाहिँ अब डिफ्रेन्ट मेथडबाट कसैलाई वर्क गरेको हुन्छ त्यो कुरा भने तर मेडिटेसनको सिम्पल डेफिनेसन भने ननिदाउनु नचिताउनु इज द्याट अ स्टेट इज इट पोसिबल नचिताउने भन्दाखेरि केही पनि नचिताउनु पऱ्यो नि एउटा ब्ल्याङ्क स्टेटमा बस्न सकिन्छ कि सकिँदैन तर त्यो हुँदाखेरि चाहिँ हामी निदाउँछौँ फेरि त्यो भने चाहिँ अनेक त्यो जान्छ हाम्रो माइन्डहरू यता जान्छ उता जान्छ होइन त्यो एकाग्र गराउनु भनेको नि मेडिटेसन भयो क्या त्यो मेडिटेसन भन्दाखेरि डिफ्रेन्ट हुन्छ अब साकार भन्यो साकार रूपको ध्यान भन्छन् होइन निराकारको ध्यान भन्छन् भनेपछि यो भने चाहिँ सो एभर इज नट पोसिबल निर्गुण निराकारको अथवा त्यो अब्जेक्ट यस्तो अब्जेक्ट जुन चाहिँ क्वान्टिफाई गर्न सकिँदैन भने त्यसलाई चाहिँ बरु एउटा गुलाबको फुल राखेर अथवा एउटा सुगन्ध राखेर त्यसले चाहिँ माइन्डलाई कन्सन्ट्रेसन गराउने हो कुनै पनि कुरामा राम्रो फर गुडनेस अफ यर सेल्फ फर गुडनेस अफ अदर्स होइन त्यो एउटा यस्तो स्टेटमा बस्ने कि ताकि कसै आफूलाई पनि एउटा इजी फिल होस् होइन एउटा एम्प्टी फिल होस् किन न्युट्रल फिल भयो भने राम्रो पनि नराम्रो पनिको बिचमा बस्न सक्नु भनेको त्यसलाई अन्तराल भन्छन् त्यो अन्तराल भनेको जस्तो यो अहिले योगका धेरै ग्रन्थहरू निक्लेका छन् जस्तो भनौँ न अहिले भैरवी तन्त्र भन्यो भने त्यो चाहिँ शिवजीले पार्वतीले भन्नुभएको देयर आर 108 डिफ्रेन्ट मेथड्स अफ बिङ टु बी इन द्याट स्टेट सबभन्दा सजिलो खालको भन्नुहुन्छ त्यो सकेन भने गो टु द सेकेन्ड स्टेज गो टु द थर्ड स्टेज होइन त्यस्तै भने जस्तो अब ध्यानमग्न भयो भने चाहिँ उसको कुनै पनि उसको एउटा न्युट्रल स्टेटमा बस्छ
उसलाई पोजिटिभ र नेगेटिभ जस्तो अर्जुनलाई भयो भनौँ न एउटा किसिमले हेर्यो भने सो हि हेज सिन इट अल हिज रिलेटिभ्स ट्राइङ टु किल हिम सो हि हेज टु किल देम ब्याक त्यस्तो स्थितिमा बसेर पनि बट स्टिल हि हेज टु सुट एन एरो त्यो ध्यानमा बसेर उसले हान्नु पऱ्यो ध्यानको भनेको चाहिँ उसले अब देख्दाखेरि मान्छेलाई उसको अपोनेन्टलाई अथवा भनौँ न जसलाई कर्णलाई भनौँ उसले हेर्दाखेरि कर्ण होइन कि उसले अब त्यहाँ आई एम डुइङ फर द राइटियस फर द पब्लिक फर द सोसाइटी सो हि हेज मेड इट रियली भनौँ सोसाइटीमा कुनै पाप गरेको छ त्यो पापलाई चाहिँ निकाल्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि सो हि हेज टु किल हिम सो द्याट्स ओन्ली वे टु इराडिकेट द पर्सन यु क्यान स्टिल बी इन ध्यान स्टेट एन्ड किल द पर्सन भनेपछि त ध्यान त कम्प्लिकेटेड रहेछ यसो हेर्दाखेरि किनभने उसले चाहिँ आफ्नो स्वार्थ राखेको छ होइन मैले अहिलेको इन्टेन्टको कुरा गरेँ नि इफ यो इन्टेन्सन इज टु मेक मनी यो आफ्नो फ्यामिलीलाई मात्रै पोस्टपास गर्ने कुर्सीको मात्रै दाउको मात्रै भन्यो भने त सो द्याट्स नट द स्टेट युआर नट इन ध्यान स्टेट त्यसैले यो हरेकको लागि अनि कुन चाहिँ स्टेटमा आफूले काम गरिरहेको जस्तो भनौँ न मन्त्रीहरूले गर्ने कामहरू एउटा वडाध्यक्षले गर्ने कामहरू एउटा प्रोफेसरले काम गर्ने कुराहरू होइन एउटा वर्किङ कपलले गर्ने कामहरू एउटा कुनै पनि हाम्रो एक्सर्साइजमा होइन अथवा तपाईँको कुनै पनि कर्पोरेटहरूमा काम गर्ने भन्दाखेरि त त्यो गर्दाखेरि उसले ध्यानवत गर्न सक्छ कि सक्दैन त्यो यति फोकस हुनु पऱ्यो कि एउटा कुशलता भन्छन् वर्क एथिक्सले होइन उसले पर्फेक्टली काम गर्ने एउटा भनेको कुशलता अर्को यज्ञभाव भन्छ इज द्याट सो वाट इज द्याट इन्टेन्स सो द इन्टेन्सन इज टु सर्भ दि कम्युनिटी सर्भ दि लर्ड अर त्यो भनेपछि त्यो पनि एउटा एस्पेक्ट भयो होइन एउटा चाहिँ काम कसरी गर्ने एउटा चाहिँ कसलाई सम्झेर गर्ने सो वाट इज द इन्टेन्सन फ्यामिलीलाई हो कि त्यो हुँदाखेरि सो यो बर्डन विल बी लेसन अनि अर्को चाहिँ यो त सधैँलाई त भइरहँदैन यो सो यो क्रिया गर्ने भने त शरीरको त एउटा सर्टन एजसम्म हुन्छ 50 वर्षसम्म होला 80 वर्षसम्म होला 90 वर्ष 100 वर्ष होला तर यो त एक्सन भनेको कुरा त हामी सधैँ गरिरहन सक्दैनौँ भने चाहिँ अनि त्यो माइन्डले अनि त्यो एउटा यस्तो स्थितिमा बस्नु पऱ्यो ताकि त्यो नभए भने पनि अब एउटा शरीरलाई छोड्ने टाइमको भनौँ न त्यो पनि अलिकति एस्पेक्ट बुझ्नुपर्ने जरुरी के छ भने योगले चाहिँ त्यो पनि सिकाउँछ सो इट टिच द टेक्निक हाउ टु लिभ दिस बडी जस्तो त्यस्तो टेक्निकहरू पनि छन् जुन भगवत गीतामा भनेको छ अब ओमको उच्चारण गरेर जाने त्यो भित्रदेखि नै ओम भन्ने उच्चारण गरेपछि हामी जसरी नै आएका छौँ त्यसरी नै हामी फेरि ब्याक टु द भनौँ पारमार्थिक आफ्नो इष्टदेवकोमा भनौँ अथवा आफू एउटा एन्टिटीमा होइन त्यो एन्टिटीको लागि चाहिँ मानेर त्यसमा जाने भन्ने हो भनेपछि यसलाई कसरी हेर्ने भन्दाखेरि चाहिँ योगिक परम्परालाई हेर्ने पनि आस्तिक पनि एउटा हुन्छ एउटा चाहिँ अब आफैले उसले चाहिँ भगवान् भनेको चिज बेग्लै होइन त्यो भगवान् नै मेरो हृदयमा आएर बस्नु भएको छ त्योलाई ध्यान गरेर म सो आल बी द्याट एन्टिटी भन्ने पनि एउटा योगिक परम्परा छ अब कुन स्थितिबाट आफ्नो कुन चाहिँ अधिकारी भेद भन्छन् सो वाट इज योर क्वालिफिकेसन अन योगिक प्रिन्सिपल्स अर योगिक लाइफस्टाइल सो यु क्यान एक्चुली एलिभेट टु द्याट स्टेट ओके सो यो अकर्डिङ टु स्पिरिचुअलिटी र स्पेसली अब तपाईँहरूको जुन साइन्स बेस्ड योगिक साइन्स भनौँ न त्यसको कन्टेक्स्टमा लाइफ आफ्टर डेथ हुन्छ कि हुँदैन त्यसलाई कसरी लिइन्छ अब हामीले चाहिँ कसरी हेर्छौँ भने अब लाइफ आफ्टर डेथ भन्दाखेरि चाहिँ अब फाउन्डेसन्सहरू छ अब हाम्रो एसियन फिलोसफिजहरू छ अब कुनैले के भन्छन् त्यसरी भने नै अब आस्तिक दर्शन हो कि नास्तिक दर्शन हो पढाउनु त पऱ्यो यो साइटेसन्सहरू जे शास्त्रले पढाइएको बिलिफ भन्ने सिस्टम आफ्नो भयो होइन तर साइन्सले अहिलेसम्म प्रुभ गरेको चिजहरू त के छ भन्दाखेरि कतै कतै त पूर्वजन्म पराजन्मको कुराहरू आउँछन् होइन इस्टर्न फिलोसफीले आस्तिक धर्म छ है सो सिन्स यु आर हियर सो इफ यु फिल दिस लाइफ इज सत्य भनौँ न यो चाहिँ ट्रुथफुल छ भने सो वेयर डज द ट्रुथफुल कम्स फ्रम भन्ने कुरा आउँछ त्यसैले पूर्वजन्मलाई पनि मान्नु पऱ्यो संस्कारलाई मान्नु पऱ्यो होइन त्यसरी पहिले थियो र न त आयो भन्ने हुन्छ अनि अहिले छ र न त फेरि पछि पनि हुन्छ भन्ने कुरा आउँछ त्यसैले त्यो आत्मा भन्ने कुरा अथवा बेग्लै फिलोसफीहरूले अहिले हाम्रो यो ट्रेडिसन अनुसार चाहिँ अब साकार रूपमा मान्ने ईश्वर छ भन्ने कुरा गर्यो भने चाहिँ सो त्यो एन्टिटी छ त्यसैले तिमी त्यो पहिले थियौ त्यसैले अहिले आयो र भोलि पनि रहन्छौ भन्ने भयो भनेपछि अहिले लिएको चाहिँ बडी भनौँ बडीले एउटा इट्स जस्ट अ इक्विपमेन्ट भयो यो चाहिँ यन्त्र जस्तो हो यो भोलि यो छोडेर गएपछि तिम्रो संस्कार अनुसार सो तिम्रो माइन्डसेट अनुसार तिमीले लिएर जाने चाहिँ
प्राणले लिएर जाने भनेको चाहिँ तिम्रो मन बुद्धि चित्त अहङ्कार भन्छन्. सो देयर आर 4 एलिमेन्ट्स द्याट द प्राण विल टेक एन्ड देन यु गो टु द न्यू लाइफ. अब त्यो न्यू लाइफ भन्दा चाहिँ के छ त संस्कार. यही लाइफमै तिमीले सबै काम गरिसकेका छौ. सो इफ देयर इज नो निड फर एनी अदर लाइफ सो यु डोन्ट निड टु गो ब्याक होइन. सो यु बिकम द्याट. ओके सो त्यो केसमा चाहिँ के हुन्छ? त्यो केसमा चाहिँ अब तिम्रो एन्टिटी चाहिँ तिमी यु नो द्याट यु एक्जिस्ट. सो एक्जिस्टेन्स मात्र हुन्छ. अब एक किसिमले हेर्ने भने त्यसैलाई नै मुक्ति भन्ने होला, त्यसैलाई नै अब हाम्रो हिसाबले हेर्दाखेरि त्यो ज्ञानको स्थिति भन्ने होला, जुन मोक्ष भन्छ त्यही हो. त्यो मोक्ष भन्छ. उसले स्वतन्त्र भयो भने चाहिँ अब नाउ हि हेज नो अदर स्ट्रिङ अट्याच्ड. उसले त्यो स्थितिमा बसिरहन सक्छ र उसले कल्याण भावले, उसले दया भावले उसले चाहिँ एउटा ईश्वरीय सृष्टि हो भनेर भन्छ भने. अनि त्यसको वादहरू पनि छन्, बेग्लै बेग्लै फिलोसफीहरू छन्. जस्तो यो अहिले हामीले देख्दाखेरि चाहिँ जस्तो सृष्टि दृष्टिवाद भन्छ. भगवान्ले दिनुभयो त्यसरी हामीले देख्यौँ भन्ने एउटा आस्तिकी भाव हो. अर्को चाहिँ होइन, दृष्टि सृष्टिभाव. मैले जे देखेँ सो आई एम द क्रिएटर. आई क्रिएटेड माई फादर, आई क्रिएटेड माई मदर, बिकज वन्स आई वाज बोर्न देन ओन्ली माई फादर बिकेम फादर. सो आई वाज द वान हु क्रिएटेड फादर. एक किसिमले हेर्ने भने त त्यो पनि एउटा तर्क भयो नि होइन. मैले संसार देखेँ त्यसरी संसार छ होइन. मैले नेपाल भन्ने एन्टिटी मैले सोचेँ त्यसरी यो मेरो देश भन्ने मैले क्रिएट गरेको हो भन्ने पनि त्यो अब सेन्ट्रिक. यो चाहिँ अहिले चाहिँ भगवान्ले दिनुभयो मैले पाएँ भन्ने भयो. एउटा एक्सट्रिम कुनै एउटा एनर्जीले मलाई दिनुभयो सो यो पाएँ. एउटा चाहिँ मैले देखेँ सो आई एम द क्रिएटर अफ माई युनिभर्स होइन. त्यसले यत तत्पिण्डे यत ब्रह्माण्डे भन्छौँ क्या. तत्पिण्डे यत ब्रह्माण्डे भनेको सानो चिज जुन मिनिस्क्युलमा छ त्यही चिज नै यत्रो युनिभर्समा पनि छ भन्ने. त्यसैले त्यो इक्जाम्पल दिँदाखेरि चाहिँ जस्तो समुद्रको पानी अथवा एउटा ठुलो सुनको टुक्राबाट तपाईँ सानो एउटा सुनको टुक्रो निकाल्नुभयो भने सो अल द प्रपर्टिज एक्चुली बिलोङ टु द सुनको डल्लो नि होइन. अब तपाईँ ओसनमा नदीमा गएर तपाईँको एक थोपा पानी निकाल्नुभयो भने त्यो त इट बिकम्स अ पार्ट अफ द्याट ओसन होइन, पार्ट अफ द्याट रिभर. अनि त्यसको एन्टिटी पनि एउटै हो भन्ने एउटा कन्सेप्टहरू त्यो छ. त्यसैले इस्टर्न फिलोसफीमा चाहिँ यस्तो कन्सेप्टहरू धेरै छन्. त्यो चाहिँ यु निड टु नो. अब एक किसिमले बुझ्यो भने आफूलाई सजिलो हुन्छ कि हुँदैन भन्ने कुरा हो. सो यु स्टार्ट लर्निङ लाइफ एज ए इजी गोइङ. बुझिन्छ, धेरै ठुलो कम्प्लिकेटेड छैन. यदि जीवन खालि खाना पिउनुको लागि मात्रै होइन होइन. यसले चाहिँ एउटा संस्कार दिन्छ, राम्रो गुडनेस फर द सोसाइटी गर्नु पऱ्यो. त्यो जीवनको उद्देश्यहरू सजिलो छ. त्यसरी योगिकले चाहिँ त्यो कुरो बुझेको हुन्छ र हाम्रो इन्टेन्सन पनि सबै फिलोसफीको सबै एक्सपोजर दिने. तर हामीले वी डोन्ट डक्ट्राइन देम. सो दे निड टु अब त्यति भइसक्यो उनीहरू बुझिसकेपछि ल मलाई अब गुरु छान्नु पऱ्यो भने सो नाउ दे क्यान नो, दे नो एक्ज्याक्टली हु क्यान गाइड देम इन द कमिङ डेज. क्या अहिले चाहिँ कस्तो छ भने अब डक्ट्राइन जस्तो भएको छ, कल्ट जस्तो भएको छ. लिइहालौँ पहिले. सो लेट्स सी एन्ड लेट्स टेक दि भनौँ न आई हेभ अलरेडी रिडन इन अ बस. बसले कहाँ लान्छ भने जस्तो भयो. योहरूलाई चाहिँ उनीहरूले चाहिँ दे विल बी इक्विप्ड विथ अल दिज एस्पेक्ट्स. एन्ड देन यु नो इफ दे वान्ट टु बी सिरियस होइन योग गुरु अथवा त्यो भयो भने चाहिँ सो देयर आर लट अफ अपर्च्युनिटिज द्याट दे क्यान एक्सप्लोर एन्ड वी हेल्प देम एक्सप्लोर. उनीहरूले कहाँ काम गर्न पाउँछन् होइन. जस्तो जिममै भनौँ अथवा अब स्कुलहरूमा भनौँ उनीहरूले पढाउन पाउँछन् यो डक्ट्राइन, यो फिलोसफी होइन. हाम्रो नेपाली फिलोसफी भनौँ त्यो चिज चाहिँ अनि वर्ल्ड वाइड उनीहरूले लिएर जान सक्छन् भन्ने हाम्रो कन्भिक्सन छ. सो यो सर्टन राइज इन यो स्पिरिचुअलिटी मेबी 1 डेकेड भयो होला. यो स्पिरिचुअलिटी योगाहरूमा चाहिँ एकचोटि वेस्टर्न वर्ल्डमा पनि ह्युज पपुल्यारिटी बढेको छ नि त. वाइ डु यु थिङ्क द्याट इज सो? बिकज इट हेज साइन्स बेस. इट्स बिन प्रुभन. त्यसले राम्रो गर्छ भन्ने भयो. स्ट्रेसफुल. अब हाम्रो देश त के छ र स्ट्रेसफुल. त्यति वेस्टर्न त इट्स के अटेक नि होइन. कति धेरै गाह्रो छ, कति मेन्टल डिजिजहरू छ. अहिले हामीले थाहा पाउँदै गयौँ. सो देयर आर 52 or 50+ मेन्टल डिजिजेस. एक्ज्याक्टली. अब हेर्नुहोस् त त्यो कहाँबाट आयो त भन्दाखेरि सो ग्याजेट्सहरू युजहरू मात्रै भयो भनौँ न. अलिक फिजिकल मात्रै भयो. संसारमा मान्छेहरूलाई यो स्पिरिचुअलिटीको कुरै थाहा छैन, योगिक लाइफस्टाइल भनेकै थाहा छैन होइन. हाम्रो त पहिलेदेखि सिकेको नि. जस्तो भगवान् बुद्धले ल मलाई राज्य चाहिँदैन. अब अहिले हेर्नुहोस् त हाम्रो यहाँ मान्छेले कुर्सीको लागि कति गर्छन्. उहाँ त हि वाज अ किङ, हि वाज अ प्रिन्स. सो हि गेभ अप अल द्याट. यो त स्पिरिचुअली गर्न सकिन्छ भन्ने कुरो देख्नुभयो. जस्तो भगवान् शङ्करको कुरो हामी हेर्छौँ
होइन. सो हि डजन्ट ह्याभ एनी अदर अर्नामेन्ट्स, सिम्पल अर्नामेन्ट्सले चलिरहेछ भनेपछि यस्ता कुराहरू त हामीले केटाकेटीदेखि सिक्दै आयौँ. कति कुराहरू चाहिँ रिचुअल हुनु गयो होइन, त्यो त्यति कन्सेप्ट हामीले बुझेनौँ. अब चाहिँ युनिभर्सिटीले नै कन्सेप्ट दिएर होइन त्योमा डेडिकेटेड प्रोफेसर्सहरू होइन, लेक्चर्सहरू, योगिकहरू हामीले त ल्याउँछौँ. हामीले त वी आर सो वेलकमिङ. हामी त कोही छ भने जस्तो तपाईँले सुन्ने अहिले दर्शकहरू हुनुहुन्छ भने, सो वी आर रेडी टु ब्रिङ एनी योगिक प्र्याक्टिसनर्स होइन. तर साइटेसन्सहरू भएको अब लिनियसलाई त मान्नु पऱ्यो नि, कुनै न कुनै लिनियसहरू हुन्छ, त्यो मान्दै गऱ्यो भने चाहिँ अनि हामीले चाहिँ स्टुडेन्टहरूलाई सकेसम्म एक्सपोजर गराउने. अनि मेडिकल स्टुडेन्ट्सहरूसँगै यिनीहरू इन्ट्रेक्सनहरू गर्छन् होइन. पछि भनेपछि यिनीहरूलाई चाहिँ हामीले साइन्स बेस पनि होस्, ट्रेडिसन बेस पनि होस् र नेपाली ट्रेडिसन बेस पनि होस् भनेर हाम्रो इच्छा चाहिँ त्यो पनि छ. सो योगा सँगैसँगै कुरा गर्दाखेरि चाहिँ अलिकति स्पिरिचुअलिटीको कुरा गर्दा चाहिँ तान्त्रिजम पनि आउँछ. लाइक इज इट एसोसिएटेड विथ योगिक साइन्समा पनि? अब तन्त्र भनेर चाहिँ के भने इट्स अ मेथड. अहिले तान्त्रिक भन्दा चाहिँ अहिले मिसइन्टरप्रिटेसन अलिकता नेगेटिभ कोनोटेसन आउँछ त्यो भनेको ब्ल्याक म्याजिकहरूतिर अलिकति त्यसरी मात्र बुझ्छौँ हामीले. ओके, सो व्हाट इज तान्त्रिक? अब तान्त्रिक भन्दाखेरि कस्तो भने तान्त्रिक मेथड्सहरू हो. तन्त्र भने मेथड. ओके, यन्त्र भनेको जस्तो शरीरलाई हामीले यन्त्र भन्छौँ भने यन्त्र हो नि त यो त. सो दिस इज इक्विपमेन्ट होइन. सो इक्विपमेन्ट चाहिँ के को इक्विपमेन्ट भन्दाखेरि हाम्रो भित्र यदि एन्टिटी जुन म भन्ने हुन्छ नि, त्यो म भने हामीले कसरी डिफाइन गर्ने, पहिलो कुरा त्यो बुझ्नु पऱ्यो नि. म भन्दा सारी फिजिकल बडी मात्र होइन रहेछ. यो चाहिँ दिस आर अल बिल्ड बाई द फुड वाट वी हेभ टेकन होइन. खानाले बनेको सानो केटाकेटीमा हामी भर्खर जन्मेको बेलामा सानो शरीर थियो भने अब खाना खाँदै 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 गयौँ, त्यो बन्दै गयो, उसले अब धेरै चिजहरू बाहिरबाट एक्सटर्नली लियो. सो द्याट्स आवर बडी इन अ वे होइन. तर त्यो मात्र होइन, हाम्रो त्योभन्दा भित्र अलिकति डिप गयो भने प्राण शरीर भन्छन्, प्राणिक शरीर, प्राणिक कोष भन्छन् भनौँ न. सो देयर आर डिफ्रेन्ट लेयर्स अफ बडी. सो वान इज अन्नमय शरीर भन्छौँ. अब प्राणमय शरीर, प्राण भने सो एक्चुली हामी खाना नखाए पनि बाँच्न सक्छौँ, तर प्राण भएन भने त 3 मिनट पनि बाँच्न सक्दैनौँ, 2 मिनट पनि सक्दैनौँ. भने त हामीलाई शरीर चलाउनु त प्राणले रहेछ नि त. सबै एनाटोमी, फिजियोलोजी, बायो भनौँ न, हाम्रो यो बायोमेकानिक्स त सबै के रहेछ भने यो त प्राणैभित्र, शरीरभित्र हाम्रो हरेक अङ्ग कोषमा त प्राण रहेछ. अब प्राणको नि प्रकारहरू छन्. कति प्रकारको प्राण छन् भने प्राण, अपान, व्यान, उदान, समान भन्छन्. त्यसले चाहिँ अब भनौँ माथि मस्तिष्कभन्दा माथि गर्ने एउटा प्राण हुन्छ. अब शरीरको सबै बडीमा लाने समान भन्छन्, त्यो प्राण हो त्यो पनि होइन. अब एक्सक्रिट गर्नु पऱ्यो, सो देयर इज अनदर प्राण. यो त सबै प्राणकोले चलेको छ भने चाहिँ यसलाई हामी प्राणमय शरीर भन्छौँ होइन. अनि मनोमय शरीर भन्छौँ. प्राण भन्दा पनि अझ एक्सट्रिम, अझ भित्र चाहिँ सूक्ष्म भनेको मन छ. अब हेरौँ न, हाम्रो मन कति चञ्चल हुन्छ. हामी अहिले यहाँ सोध्छौँ हामी सिङ्गापुर पुगेको, अमेरिका पुगेको, एकैछिनमा इमेजिन गर्न सक्छौँ र वी क्यान फिल द्याट वी आर देयर होइन. त्यो मन भयो. त्यो भने मनभन्दा प्राणभन्दा पनि सूक्ष्म छ मन चाहिँ. त्यो इन्द्रियको एउटा प्रिन्स भन्छौँ हामी चाहिँ. इन्द्रियहरू 5वटा इन्द्रियहरू छन् होइन. त्यो चाहिँ सेन्सेस अर्गन्सहरू छौँ. त्यो सेन्सेस अर्गनहरूलाई सबैलाई डिरेक्ट गर्ने चाहिँ मन हो. मन लाग्यो भने न गर्छौँ नि. त्यसरी अब यहाँ कुनै एउटा इभेन्ट भइरहेछ तर मन लागेको छैन भने, म पढिरहेको छु भने, सो आई डोन्ट इभन रेकगनाइज द्याट इभेन्ट होइन. तर मन लगाएर दियो भने चाहिँ अब झालबाट आएको को आएको देख्छौँ भने हामी झानलिनु बसेर पनि मन लगाएर पढेका छौँ भने सो वी डोन्ट सी एनीबडी, वी डोन्ट हियर एनिथिङ. भनेपछि मन रहेछ. त्योभन्दा नि अझ सूक्ष्म, त्योभन्दा नि अनि सूक्ष्म भनेको इन्टलेक्ट छ होइन. मन लगाएर त हामी मन लगाएर त जे पनि गर्नु मन लाग्छ नि, तर मन लाग्दैमा सबै चिज पाइँदैन. अनि सो यु निड इन्टलेक्ट. सो द्याट्स पार्ट अफ द योगिक सिस्टमले चाहिँ के भन्छ नि, सो इन्टलेक्ट भनेको चाहिँ तपाईँको बुद्धि भयो होइन. त्यो बुद्धिले चाहिँ सो इट गाइड्स द मन. मनलाई चाहिँ यो पाथमा चाहिँ ठिक छैन है. अनि त्यसलाई श्रेय र प्रेय मार्ग भन्छन्. श्रेय मार्ग भनेको चाहिँ राइट पाथ, प्रेय मार्ग भने चाहिँ वाट आई लाइक टु गो होइन. भनेपछि कहिलेको त हामीले मलाई यस्तो गर्नु मन लाग्छ भन्दा पनि सो इट मे नट बी करेक्ट होइन. राइचियस त हुँदैन, तर राइचियस पाथ भन्ने पनि छ. त्यसैले त्यसमा चाहिँ अब रिलिजियस बुक्सहरू भनौँ, कन्टेक्स्ट जुन हुन्छ नि, कसैलाई कुनै धर्ममा के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन भने एउटा गाइडेन्स हुन्छ र आफ्नो कन्भिक्सन पनि हुन्छ. त्यो कन्भिक्सनलाई चाहिँ रिभिल गर्छ उसलाई के चाहिँ राइट चिज हो. सिक्स सेन्स भन्छौँ नि, त्यो कुन चिज राइट चिज हो, कुन चिज होइन भन्ने, कुन कन्टेक्स्टमा छौँ. नेपाली कन्टेक्स्टमा छौँ भने कति कुराहरू राइट हुन्छ, कति कुरा हुँदैन होइन. यस्तो कुराहरू, रुल्सहरू हुन्छ, ट्राफिक रुल्सहरू हुन्छ, अनि कम्युनिटीको रुल्सहरू हुन्छ, फ्यामिली रुल्स हुन्छ. सो दिज आर अल गाइडेड बाई द बुद्धि. त्यो पनि लिएर जान्छौँ हामी जाँदाखेरि. अनि त्यो संस्कार लिएर जान्छौँ क्या.
भेरी इन्ट्रेस्टिङ। त्यसैले कन्सेप्ट के छ भने त्योसम्म भनेको बुद्धिको भयो होइन। अनि थर्ड अब लास्टको भनेको चाहिँ तपाईँको यो पनि बुद्धिको यो विज्ञानमय कोष भन्छौँ। अनि अर्को चाहिँ अब आनन्दमय कोष भन्छौँ। सो द होल क्रिएचर्स वाट दे निड इज आनन्द उनीहरू सबैले खोज्या हुन्छन्। सानो एउटा कमिलादेखि तपाईँले कमिलालाई पनि मार्न खोज्नुभयो भने उसले छटपटाउँछ, उसलाई दुःख लाग्छ होइन। त्यसैले सो त्यो सम्पूर्ण प्राणीहरू लिभिङ अर्गानिजममा सबैमा आनन्द भन्ने कुरो बसिया हुन्छ। सो त्यो आनन्द भन्ने कुरो चाहिँ सो द्याट्स डिप इनसाइड यु। हामी जन्म हुनुभन्दा अगाडि पनि त्यो एउटा चिज थियो, त्यो एन्टिटी चाहिँ आनन्दमय। त्यसलाई हामी आत्मा भन्छौँ भने त्यो चिज लिएर हामीले अहिले नयाँ संसारमा आयौँ नि त। सो अनि त्यो कन्सेप्ट बुझेको सबै क्लियर भएको तपाईँको कन्सेप्ट क्लियर भएको भए त्यसलाई ज्ञान पनि भनियो, शास्त्र पनि बुझेको छ, प्र्याक्टिस पनि गरेको छ। यु डु वाट यु प्रिच एन्ड देन यु प्रिच वाट यु डु भनेपछि उसले सबै कुराहरू बुझेको छ र जीवनको महत्त्व बुझेको छ। यही कुराहरू भयो भने उसको फेरि जन्म लिन पर्दैन भन्ने कुरा छ योगले चाहिँ त्यसो भन्छ। ताकि सो सिन्स यु डिड नट डु अल द्याट एक्टिभिटिज अल द निडफुल थिङ्स सो द्याट्स वाइ यु आर कमिङ हियर। वी केम टु दिस बर्थ टु फुलफिल द्याट। त्यो डिजायर पनि हुनसक्छ, त्यो ज्ञान पनि हुनसक्छ, त्यो तपाईँको अहिलेको प्रेजेन्ट डे कन्टेक्स्टमा तपाईँको माइन्डसेट के छ त्यसले नै तपाईँको डिटर्मिन गर्ने हो भोलि कहाँ जाने भन्ने कुरा। त्यसरी भन्छ भनेपछि शरीरलाई छुट्याएर हेर्ने उसको एउटा फिजिकल्ली हेर्ने अब हामीले मेडिकल्ली हेर्ने भनेको कुरा चाहिँ अब हाड मासु भनौँ छाला रगत होला। तर यो भने चाहिँ सो दिज आर अल द अन्तरङ्ग पार्ट अफ द योगा। सो योगाले जस्तो कि एस्ट्रोलोजीहरूलाई चाहिँ कन्सिडर गर्छ कि गर्दैन, जुन हामीहरूको कतिजनाले मिथ भन्छ, कतिजना पिपल बिलिभ इन इट। सो एज अ साइन्सको सबसेट योगिक साइन्सको कन्टेक्स्टमा चाहिँ डु वी बिलिभ इन द्याट अर नट? अब ग्रह भन्छौँ होइन, ग्रह नक्षत्र भन्दाखेरि चाहिँ अब मुहुर्त भन्छन्, कुन चाहिँ विच इज द राइट टाइम होइन। हामीले नेचरलाई नै हेर्न सक्छौँ नि, यत्रो संसार चलिरहेछ, शुद्ध 3 करोड ब्रह्माण्ड छ भन्छन्। सो देयर आर 30 मिलियन सोलर सिस्टम्स भनौँ ब्रह्माण्ड अझ भने कसरी चाहिँ यो नियममा बसिरहेछ त नमाने पनि भनौँ एक किसिमले साइन्स बेस त हो। त्यो साइन्स बेस भन्दाखेरि के भने देखिएको फिजिकल एन्टिटी एन्ड इफ द्याट हेज सम रुल्स हामीले त्यो एभिडेन्स छ भने साइन्स भन्ने त हो नि होइन। त्यो चिज चाहिँ सबैले त्यही कुरो एक्सपिरियन्स गर्छ र त्यही हुन्छ भने त्यसलाई एउटा साइन्स बेस एभिडेन्स बेस भन्ने हो होइन। तर साइन्सै मात्र भन्दाखेरि सो देयर आर डिफ्रेन्ट लेयर्स अफ साइन्स। एउटा फिजिकल साइन्स, एउटा बडी साइन्स, बायोलोजीको एउटा थ्योरी छ, म्याथमेटिक्स अथवा फिजिक्सको एउटा साइन्स छ होइन, जस्तो केमिकलको एउटा साइन्स छ। अब कुन लेभलको साइन्सहरू भन्ने हुन्छ क्या, त्यसै त्यसलाई युनिफाइड फिल्ड भन्छ। अलिकति भनौँ त्यो जुन चिजले चाहिँ सारा सबैलाई चलाउँछ त्यसको त गभर्निङ रुल्स त सबैलाई एउटा हुनुपर्छ नि। जस्तो फिजिकल एन्टिटी सारा ब्रह्माण्ड सारा यो पृथ्वीलाई घुमाउने अथवा चन्द्रमा सूर्य अन्तरिक्ष सबैलाई घुमाउने एउटा साइन्स छ होइन। सो द्याट्स द साइन्स बिहाइन्ड द्याट। अनि अर्को चाहिँ इन्ट्रेस्टिक अब एकदम माइक्रो लेभलमा हेर्ने भने त अब बायोलोजी छ, जिन्सहरू छ होइन। जस्तो बुवाको कुराहरू, बुवा आमाको कुराहरू छोराछोरीमा आउँछ भने कसरी आयो त्यो नेचर। सो देयर सम जिनोलोजीको पनि साइन्स छ, द्याट्स अनदर साइन्स होइन। अब त्यो साइन्स र यो साइन्स त फरक छ यसो हेर्दाखेरि। त्यसैले अब हामीले भन्दाखेरि चाहिँ साइन्स इन जेनरल होइन, डिफ्रेन्ट टाइप्स अफ एभिडेन्स बेस त्यो भयो। तर त्यो चाहिँ अब कतिले मान्छन् कतिले मान्दैनन्। जस्तो स्यामनिजम भन्यो धामी बक्सीहरू पनि त्यो चाहिँ तपाईँको साउन्डबाट साउन्ड थेरापी भन्छन्। अब हामीलाई थाहा थिएन त्यो त पहिलो कुरा। अहिले यो हेर्दै गयो भने बुझ्दै गयो भने जस्तो ढ्याङ्ग्रो भन्छन् नि, ढ्याङ्ग्रो भनेको के रहेछ, त्यो ध्यान गुरु रहेछ क्या त्यो। त्यो अपभ्रंश हुँदाहुँदै ढ्याङ्ग्रो भन्ने भयो, ढ्याङ्ग्रो ठोकेर जुन गर्छ नि। सो द्याट्स बेसिकली यु ट्राइङ टु रेजोनेट योर सम काइन्ड अफ अ बिलिफ। त्यो एउटा मान्छेलाई एउटा स्टेट अफ माइन्डमा गइरहेछ भने उसलाई त्यसले ढ्याङ्ग्रो ठोकेर यसो गरेर पनि उसको हिलिङ हुनसक्छ। कति मान्छेलाई हिलिङ भएको छ नि त होइन। जस्तो म्युजिकल हाम्रो त्यो गर्छौँ नि हामी, सिङ्गिङ बाउलहरू भन्यो बसेर एउटा अर्को स्टेटमा लगिदिन सक्छ नि त उसले। कति रिलिफ हुन्छ उसको त्यो भनौँ एकदम स्ट्रेसहरू छ भने। सो आर्ट थेरापी, म्युजिक थेरापी होइन, तपाईँको अब यो साउन्ड थेरापीहरू भने पनि लिटरली आई थिङ्क 3 एपिसोड अगाडि हाम्रो साउन्ड थेरापीकै गरे हो। भनेपछि त अब यो ब्रह्माण्डहरू कतिले बिलिभ हुन्छ भनौँ मैले 2टा औँठी लाएँ भने अब कुनै न कुनै एनर्जी चाहिँ आउँछ भन्ने कुरा। अब कतिको चाहिँ त्यो हिलिङ प्रोसेस, देयर आर 256 डिफ्रेन्ट टाइप्स अफ हिलिङ प्रोसेसेस
होइन त्यसमा स्यामनिजम भनौँ यो वर्ल्ड वाइड प्र्याक्टिस भएको अब त्यो हाम्रो धामीहरू भनौँ न त्यो पनि छ त्यसलाई पनि अब हामीले एक किसिमले साइन्स नै भन्नुपर्छ किनभने कसरी हाउ डिड इट वर्क इन अ वे हामीले रिसर्च गर्न पाइन्छ त्यसलाई साइन्स बेस कसरी बनाउने भन्ने कुरा कति कुराहरू हामीले नगरेका पनि होलाौँ तर त्यो चाहिँ सो द्याट्स अ च्यालेन्ज टु द स्टुडेन्ट द्याट्स अ च्यालेन्ज टु द युनिभर्सिटिज होइन यो त हामीले त भनौँ न एक किसिमले नेपालमा भएका एथनिक कति कुराहरू होलान् कति इन्डिजिनियस नलेजहरू होला जस्तो रेकी भन्छन् होइन जस्तो मैले हिजो मात्रै सुनेको अब रेकी भनेको त हातको पाम रिडिङमा विश्वास गर्ने कि नगर्ने भन्ने कुरा आउँछ नि हो अब जस्तो गाईलाई सुमसुमाउँदाखेरि चाहिँ सो द काउ एक्चुली नोज वाट यो कन्डिसन हामीले त पामबाट थाहा हुन्छ भन्छौँ नि हो उसले चाहिँ त्यो व्यक्तिको कुन कन्डिसन छ भन्ने कुरा गाईले त्यसरी पनि पत्ता लगाउँछ भन्ने पनि रिसर्च भइरहेछ ओके अनि उसले गएर के रोग लागेको छ अब हाम्रो त पहिलेको परम्परा के थियो भने गाईले त हामीले जङ्गलमा छोड्थ्यौँ जडीबुटी खान्थ्यो सो द काउ नोज वाट द एलिमेन्ट वाट इज द अर्बल रेमेडी द्याट द भनौँ प्रोटेक्टर उसको घरमा बच्चालाई अथवा बुढाबुढीलाई के चाहिन्छ भनेर उसले जङ्गलमा गएर त्यो किसिमको औषधि खाएर आएर एन्ड देन इट गिभ्स मिल्क सो मिल्क इज नट अ फुड इट इज अ मेडिसिन थोरै थोरै हुन्छ नि पहिलेको त त्यो ट्रेडिसन के थियो भने हाम्रो ब्राह्मी गाई भन्थ्यो होइन यो पनि ट्रेडिसन हो यो चाहिँ योगिक परम्परामा के थियो भने सो उनीहरूले गाईको दुध खाएरै त्यसलाई चाहिँ औषधिको रूपमा लिन्थे त्यसरी रोगीहरूलाई बुढाबुढीलाई दिन्थ्यो पहिले खानाको रूप भनेर हेरिदिन्थ्यो गाईको त्यसलाई चाहिँ औषधिको रूपमा अनि जडीबुटी खाएर अनि यो त हाम्रो लागि त एकदम ट्रेडिसन छ तर बिर्स्यौँ अब यो हामी किनभने यो हाम्रो ट्रेडिसनबाटै गइसक्यो यो चाहिँ सो इट इज बिकम भनौँ न अन्धविश्वास जस्तो भन्ने जस्तो भयो एउटा ट्रेडिसनबाट अर्कोमा जाँदाखेरि सो वी कम्प्लिटली फरगट दि इन्डिजिनियस नलेज त्यसरी पनि भयो क्या र अर्को पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि आई थिङ्क जुन डिजिजेसहरू छ त्यो पनि त अब बेसी धेरै आउनु थाल्यो अन्त त्यो कारणले गरेर पनि आई थिङ्क लाइक टु सम एक्सटेन्ट यो दिज अल्टरनेट मेडिसिन्सहरूको एफिकेसी कम भएको हो कि भन्ने क्वेसन पनि आउँछ एउटा चाहिँ आउँछ त्यही त त्यो त रिसर्चको कुरा पनि हो होइन यहाँले एकदम लाइक किनभने अब यति फास्ट फुड यति जङ्क फुडहरू छ हाम्रो होइन त्यो नेचरली नै उसले एडजस्ट गर्न नसक्ने खालको भएपछि त सो हाउ क्यान द नेचर हिल होइन नभए त हाम्रो त हिलिङ बाई इट सेल्फ भन्ने हो नि त नेचर हिल्स भनौँ न एकदम दिगदार भएर लाग्यो भने हामी कुनै प्रकृतिमा गएर बस्यौँ होइन इफ वी गो टु दि नाइस ग्रिन एरिया रिभरको साइडमा बस्यो भने मात्र पनि त्यो नेचर नै यस्तो हुन्छ कि उसले हिल गर्छ तपाईँको त्यो भनेकै आदि त्यो कन्डिसनले तपाईँको त्यो प्रिमिसिसले अथवा त्यो भनौँ न त्यो एउटा सिरिन इन्भाइरोमेन्टले तपाईँको हिल गर्छ त्यसरी मान्छेहरू त्यो वाकिङ मेडिटेसन भन्यो नि सो बुद्धिज्ममा त्यो पनि छ एउटा अनि त्यो सिकाइन्छ भने योगिक परम्परा अनुसार हिँड्दाखेरि पनि गर्दाखेरि पनि जे गर्दाखेरि पनि तपाईँले एउटा इन्टेन्ट त्यो तपाईँको राम्रो छ भने त्यो भने चाहिँ यु क्यान बी अ योगी स्टे एट होम एन्ड देन स्टिल यु क्यान बी अ स्ट्रेस फ्री पर्सन या आई थिङ्क लाइक मल्टिपल एस्पेक्टबाट लाइफस्टाइल डिग्रेड भएको छ आई मिन लाइक अभाइलेबिलिटी अफ फुड होइन इजिली पनि एक्सेस पनि भयो फुडको अनि आई मिन लाइक वी इट 4-5 times a day जुन चाहिँ आई डोन्ट थिङ्क इट्स नेचुरल पहिलादेखि नै प्लस द क्वालिटी अफ फुड पनि डिग्रेड भएको जङ्क फुडदेखि सबै कुराहरू त्यो सँगसँगै अर्को भनेको चाहिँ हाम्रो ल्याक अफ एक्सर्साइज लाइक वकिङ इज एन एक्सर्साइज नि इट्स अ फिनोमिनल एक्सर्साइज हाम्रो मुभमेन्ट नै धेरै कम भएको छ राइट फिजिकल मुभमेन्ट सो फुड बेसी भयो मुभमेन्ट एक्सर्साइज कम भयो अन टप अफ द्याट स्लिप एन्ड स्लिपको आई रिमेम्बर लाइक वेन आई वाज अ किड 8 बजे भनेको सुतिन्थ्यो कि 8 8:30 म्याक्सिमम 9 भने सुतिन्थ्यो कि तर आई क्यानट इमेजिन स्लिपिङ एट 9 लाइक आई एम गिल्टी माइसेल्फ फलो गर्नुपर्ने त एक्ज्याक्टली 9 to 5 or 8 to 4 को टाइम 8 hours को स्लिप किन हाम्रो बडीको सर्केडियन रिदम पनि त्यो अनुसारले नै म्याच भएर जान्छ सो हिलिङ भनेकै अराउन्ड त्यही 1-2 बजेको टाइममा त हामी डिप स्लिपमा रेम स्लिपहरू त्यहाँ पुग्छौँ हामीहरू साइकलमा तर अब अहिले भन्दाखेरि मेरै आफ्नो पर्सनली हेर्दाखेरि सुत्ने टाइम होइन 2 बज्छ क्या अन एन एभरेज एभ्री सिङ्गल नाइट लाइक when I go to bed it's either 2 or 3 a.m. and I wake up at like 9 or 10 a.m. So that's my sleeping schedule र अचम्म लाग्छ मलाई when I interact with people majority धेरैजनाको चाहिँ स्केड्युल चाहिँ त्यही रहेछ क्या एटलिस्ट स्पेसली यङ्गर जेनेरेसनको पिपल स्लिप एट अराउन्ड लाइक 12-1 तिर सुत्ने बानी छ एन्ड यो सबै मल्टिपल एस्पेक्टबाट जुन हिसाबले वी आर काइन्ड अफ डिग्रेडिङ आवर लाइफस्टाइल
अब यो थाहा भएको सबैलाई थाहा भएको बट देन लाइक प्र्याक्टिकलिटीमा चाहिँ त्यो आउँदैन कि एन्ड द्याट्स वाइ सम काइन्ड अफ रेमेडी अब इन अ सेन्स रेमेडी भनेको त अब एक्सर्साइज पनि अब चाहे मेन्टल पिसको लागि वी डु मेडिटेसन ओर फिजिकल फर्ममा योगा एक्सर्साइज अल दिस थिङ्स दे हेभ बिकम भेरी क्रुसियल एट टुडेज एज एब्सोल्युटली त्यसले चाहिँ अनि अर्को के पनि भयो भने तपाईँको जस्तो सोसियली पनि कनेक्टेड भयो भने क्या So lucky, so you are doing a lot of, this is a social work you're doing, मान्छेलाई सेवा भन्ने त्यो कुरै गइसक्यो क्या फ्यामिलीसँग होइन जस्तो बुवा आमासँग बसेर अथवा फ्यामिलीसँगै केटाकेटीहरूसँग दिने भन्ने टाइमै यति धेरै टाइट स्केड्युल हुन्छ सोसियली हामी कति कुराहरू त्यसले गर्दाखेरि हामी बिर्सिन्छौँ भने क्या सो दिज आर द सोसियल एस्पेक्ट एज वेल त्यसरी मैले अहिले भने नि योगिक लाइफस्टाइलमा चाहिँ हेल्थी इन्भाइरोमेन्ट हुनुलाई हेल्थी पर्सन हुनुलाई चाहिँ सो इट्स नट ओन्ली फिजिकल अहिले हामीले भनेको मेन्टल्ली पनि हुनु पऱ्यो अनि स्पिरिचुअली पनि हुनु पऱ्यो किनभने स्पिरिचुअली नहुँदा चाहिँ तपाईँ गुरुहरू खोज्नु पऱ्यो होइन गुरुको के इन्टेन्सन छ भन्ने कुरो राइट एज अ वर्ड गुरु मिन्स वान हु डिस्पेल्स योर डार्कनेस तर कति छ त अहिले समाजमा होइन तपाईँले भनेको ट्रस्ट गर्न सक्ने खालको गुरुहरू कति छन् त कति हेर्दाखेरि सबै मोनिटर देखिन्छ एउटा ध्यान सिक्नलाई त पैसा तिर्नुपर्छ भनेपछि दिस आर अल गिभन फ्री भगवत गीतालाई त पैसा तिरेर पढ्नुपर्ने त कुरो होइन होइन हाम्रो वेदहरू त इट्स अल एभाइलेबल त्यो कसैले बताइदिन्छ तपाईँलाई त्यो कुरो भन्यो भने त्यसलाई एभ्रिथिङ इज नाउ टाइटली इन्टिग्रेटेड अर मेबी मोनिटर भ्याल्युमातिर गयो क्या होइन त्यसैले यस्ता कुराहरू चाहिँ जेनरल कुराहरू यो डिस्कसन घरमै कुरा भयो भने अब यहाँ पाँचतिर कल्टतिर गइसकेको छ फ्यामिलीहरू यसो हेर्नुहुन्छ भने अनि त्यो अहिले कल्टहरू जुन देखिन्छ त्यसले चाहिँ जोडेको छ कि छैन समाजलाई त्यसले भिन्डाएको छ कि त्यसले जोडेको छ बुवा एकातिर जाने आमा एकातिर जाने श्रीमती एकातिर जाने छोराछोरी एकातिर जाने र आफू एकातिर जाने भन्छ सो दिज आर 5 कल्ट दे आर डिस्ट्रोइङ फ्यामिलीज होइन त त्यसैले हामीले मैले सोचेको चाहिँ हामीले देखेको इन्भेस्टिगेसन गरेको चाहिँ त्यो लेट्स ब्रिङ द्याट ब्याक टुगेदर सो द योगिज द स्टुडेन्ट क्यान डिसाइड देमसेल्भ्स सो लेट देम find out their own gurus if they are really seeking some most of the things are always हामी कृपा भन्छौँ क्या so there are 4 types of कृपा भने रिभिलिङ द ट्रुथ त्यो चाहिँ एउटा शास्त्र कृपा भन्छन् शास्त्र मिन्स लाइक अल द नलेजेबल बुक्स होइन एउटा त्यो भयो एउटा चाहिँ आफ्नो अनुभव सो यु आर योर ओन गुरु इन अ वे सो देयर इज नथिङ लाइक एकदम सिरियस कुराहरू मात्रै साना साना कुराहरू त हामी आफै पनि त हामीलाई हाम्रो अनुभवले बताउँछ सो यु आर योर सेल्फ अ ट्रु गुरु होइन शास्त्र छ त्यहाँपछि भगवान् हुनुहुन्छ भगवान् एन्टिटी मान्ने हो भने भगवान् हुनुहुन्छ भनेपछि त 3टा चिज त हामीलाई कति फेभरेबल छ नि अनि गुरु कृपा भने चाहिँ अनि देन यति 3टाले पनि पुगेन भने देन यु गो एन्ड सर्च फर अ राइट गुरु एन्ड देन गो फर द्याट हामीले चाहिँ यो साइटेसन्सहरू हामीले यो चाहिँ रेप्लिकेट गर्न खोजेको के भने द्याट इज नट निडेड है अहिले सो डोन्ट फल फर गुरुज जस्ट लाइक द्याट सो ट्राई टु डु योर ओन रिसर्च अलिकति पत्ता लाऊ अलिकति कुराहरू बुझ्नलाई त यसलाई ठुलो गुरुहरू त चाहिएन नि सिम्पल एजुकेसन लेभलबाटै बुझिन्छ भने यस्ता कुराहरूलाई चाहिँ सो इन्टिग्रेट गर लाइफमा राख होइन अनि प्र्याक्टिस पनि गर्दै जाऊ भने चाहिँ अनि स्टुडेन्टहरूलाई हामी त्यसरी प्रेज गर्छौँ अनि जाऊ नेपालको बुझ होइन यहाँ पनि देख्नु पनि ठाउँ पर्ने कति छ होइन जस्तो लुम्बिनी गयो भने पनि विल गेट अ डिफ्रेन्ट पर्सपेक्टिभ अब स्वयम्भूनाथ जाऊ अर्कै देखिन्छ भगवान् शिव अहिले पशुपति जाऊ अर्कै देखिन्छ हामीलाई त यति एसेटहरू छ नि हाम्रो एन्सेन्सरले दिएको पनि छ र हामीले त्यो चाहिँ वर्ल्डमा कसरी प्रिच गर्ने भन्ने कुरा गर्नु पऱ्यो अब तर हामी गर्दैनौँ किनभने त्यो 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 अर्ज भन्ने नेपाललाई बनाउँछु नेपाल गर्ने भन्ने कुरै त्यो बिस्तारै गइसक्यो क्या विद्यार्थीबाट एउटा चाहिँ आउटर वेस्टर्न एउटा इन्फ्लुएन्स छ अर्को चाहिँ एउटा फिजिकल एउटा फाइनेन्सियल बर्डन जस्तो देखिन्छ अर्को चाहिँ हामीले कल्चरलाई चाहिँ वी डोन्ट ओन इट तर भने सीलाई अहिले यहाँ नेपालमा काठमाडौँभित्र युवाहरूले होइन त्यो गरेको देख्दाखेरि चाहिँ अलिकति नेवारी कल्चरले चाहिँ एटलिस्ट प्रिजर्भ गरेको छ त्यो देख्दा होइन जे पनि कति कर्मले पनि गर्नुपर्ने रहेछ भने जस्तो लाग्छ क्या जस्तो धिमै बजाउने भन्यो यो भनेकै गइसक्यो क्या भनेपछि यसरी ट्रेडिसनल्ली पनि हामीले त्यो प्रिजर्भ गर्दै गऱ्यौँ भने चाहिँ यो हाम्रो ब्रेन चाइल्ड चाहिँ स्कुल अफ आर्ट्स काठमाडौँ युनिभर्सिटीबाट सुरु गरेको हो अनि यो चाहिँ हिमालयन सेन्टर फर एसियन स्टडिज भन्छौँ हिकास भन्ने एउटा संस्था छ त्यसको ब्रेन चाइल्ड हो यो हाम्रो योगिक चाहिँ यसले चाहिँ के गर्छ भने प्यान हिमालयन रेन्जको सबै कल्चरहरू रिभर्सहरू यसको चाहिँ रिसर्च गर्ने एउटा युनिट जस्तो हो पहिलो हाम्रो
ब्रेन चाइल्ड फर्स्ट प्रडक्ट इज द योगिक साइन्स एन्ड वेलबिङ भनेर हामीले सुरु गऱ्यौँ अनि वेलबिङ किन राख्यो भन्दाखेरि सो त्यसैले त्यो 5 एस्पेक्ट्स अफ वेलबिङ होइन त्यो राख्यौँ हामीले अनि अब यसलाई योगिक साइन्स भन्नु किन योगिक साइन्स भन्नु भन्दाखेरि अहिले इट्स बिन वाइडली एक्सेप्टेड योग भन्ने कुरो भइसकेको छ वर्ल्डले बुझिसकेको छ अनि यसलाई चाहिँ ट्रेडिसनल मात्र होइन कि इट्स अ साइन्स बेस्ड एज वेल भनेर हामीले स्कुल अफ मेडिकल साइन्सेसकै अन्तर्गत राख्यौँ होइन 40% अफ दि थिङ इज कोर्सेस आर अन्डर मेडिकल साइन्सेस एन्ड 60% इज अन्डर द आर्ट्स सो त्यो चाहिँ हामीले गरेको कारण चाहिँ अब सबै साइन्स बेस्डको स्टुडेन्ट त आउँदैनन् तर दे वान्ट टु बी योगी भन्यो भने कसरी गर्नु भने साइन्स बेस्ड छैन भने पनि त उनीहरूलाई बेसिक कुराहरू त बताउनु पऱ्यो जस्तो कति संस्कृत बेसबाट आउलान् कति अब सिटिभिटी नर्सिङबाट आउँछन् होइन यो चाहिँ हाम्रो कोर्स चाहिँ त्यसरी डिजाइन गरिरहेको छ कि सो द इट्स काइन्ड अफ अ मेल्टिङ पट एनीबडी क्यान कम एन्ड लर्न एन्ड देन अहिले काम चाहिँ त्यो अनुसार पनि उनीहरूले गर्न सक्छन् एज अ कन्सल्टेन्ट एज अ हेल्थ केयर लाइफस्टाइल म्यानेजमेन्ट कन्सल्टेन्ट भएर काम गर्छन् योग गुरु भएर काम गर्न सक्छन् सो दे क्यान गो एन्ड डु मास्टर्स इन भेरियस इन्टरनेसनल युनिभर्सिटिज हामीले जुन चाहिँ रेकग्नाइज गरेको छ हाम्रो युनिभर्सिटीको कोर्सेसहरूलाई अनि सो इट्स नट ओन्ली त्यो वाइटिटी भन्छ अहिले योगको जुन अलायन्सहरू भन्छ नि त्यो 20 आवर्स 30 आवर्स 200 आवर्स योभन्दा दिस इज वे बियोन्ड द्याट अनि हामी पछि अब त्यसलाई पनि इन्टिग्रेट गरौँला तर अचम्म विडम्बनाको कुरा के छ भने हामीले अब वर्ल्ड वाइड योगसँग टेक्निकहरूसँग गएर सो वी हेभ टु पे होइन सर्टिफिकेसन कोर्स एन्ड देन बी सर्टिफाइड जबकि यो भनेको हाम्रो आफ्नै परम्परा हो अब गोरखनाथको परम्परा अथवा भनौँ न अब यो सबै हाम्रो पतञ्जलि योग सिस्टममा हामीले वाइ डु वी निड टु गेट सर्टिफाइड अनि यो चाहिँ नेपाली योगीहरू नेपाली युथहरूले मेबी दे क्यान डु इट सो यु क्यान मेक युर ओन अलायन्स नेपाली योगा अलायन्स भन्न सकिँदैन र सकिन्छ नि यतिसम्म सिस्टम यतिसम्म कोर्स करिकुलमहरू भइसक्यो र स्ट्यान्डर्डाइज गऱ्यो भने त हामीले नै एउटा डिफाइन पनि त गर्न सक्छौँ नि हामी चाहिँ फलोवर मात्र भयौँ वी आर नट एबल टु बी अ लिडर क्या योगिक साइन्समा त्यसैले सो द्याट्स अ स्याड पार्ट बट इट विल टेक टाइम आई थिङ्क जे कुरा पनि वेस्टर्नहरूले अलिकति आँखा खोलिदिएपछि हुने हो हाम्रो प्रायः जसो चिजहरू अनि यो पनि दिस इज पार्ट अफ इट सो कस्तो रेस्पोन्स छ लाइक स्टुडेन्ट्सहरू डु दे कम सर्चिङ फर योगिक साइन्समा म ग्रेजुएट गर्छु भनेर कोही चाहिँ एकदमै सिरियस पनि हुनुहुन्छ अहिलेको देख्दाखेरि होइन यो त फर्स्ट टाइम भयो फर्स्ट सेमेस्टर भयो अनि जस्तो चाइनाबाट 2-3जनाले दिनुभयो युरोपियनहरूले पनि उनीहरूले इन्ट्रेस्ट राख्नुभयो तर कस्तो भइदियो भने यो चाहिँ इट्स लाइक अब 4 इयर्स अन्डर ग्रेजुएट कोर्स भयो यङ्गर जेनेरेसनहरू अझ आएको छैनन् उनीहरू हुन त चाहिन्छ यो सो दिस इज अ पार्ट अफ द आर्ट करिकुलम नै हो तर के भने अब अहिलेसम्म मान्छे कम्प्युटर साइन्स भन्छन् एआई भन्छ वर्ल्ड होल ग्याजेट त्यो वर्ल्डमा गइरहेछ इन्जिनियरिङतिर गइरहेछ होइन अब यो त अलिकति हाम्रो सेल्फ इन्जिनियरिङ हो नि यो त आफूले बुझ्ने हो तर वी गोइङ अवे फ्रम द्याट अनि तर इन्ट्रेस्ट लिनेहरू चाहिँ त्यसरी आउनु भएको छ अनि यो अलिकति इन्टरनेसनलाइज पनि गर्ने हो कि विदेशीहरू आएपछि अनि हाम्रो नेपालीहरूलाई अलिकति क्रेज हुन्छ कि भनेर यसलाई चाहिँ अलिकति हामीले सेमेस्टर वाइज जस्तो भनौँ मोड्युलर हिसाबले पढ्यो भने चाहिँ पढायो भने उनीहरूलाई जस्तो नेपाल आए 6 महिना पढे अनि गए सो दे क्यान कम ब्याक अनि सर्टिफिकेसन कोर्स जस्तो गऱ्यो भने चाहिँ रादर देन अन्डर ग्रेजुएट कोर्स यो अन्डर ग्रेजुएट कोर्स जाने त ठुलो कोर्स भइहाल्यो तर सानो सानो पनि सर्टिफिकेसनहरू कोर्स गर्ने कि भन्ने सो त्यो पनि हाम्रो लाइनअप छ अनि होपफुली सो दे क्यान टेक द मोड्युल्स एन्ड देन दे क्यान कन्टिन्यू इन एजुकेसन भनेर उनीहरूले भन्न 4 वर्ष लगाएर सक्ने भयो भने त द्याट्स ओके एकैचोटि टाइम दिन सक्दैनन् भने त्यो पनि गर्ने कि भन्ने कुरा छ अनि सो वी आर रिक्वेस्टिङ वी आर ह्याभिङ लट अफ कन्भर्सेसन विथ पतञ्जलि युनिभर्सिटी अब आर्ट अफ लिभिङको हाम्रो श्री युनिभर्सिटी होइन अब महर्षिको एमआइयु भन्छ महर्षि इन्टरनेसनल युनिभर्सिटी लोयोला युनिभर्सिटी जहाँ चाहिँ यो योग भनेको कुरो चाहिन्छ भन्ने छ त्यस्तो युनिभर्सिटीहरूसँग हामीले कनेक्सन गरिरहेछौँ युरोपको अस्ट्रियाको भियना युनिभर्सिटी अक्सफोर्ड केम्ब्रिजहरूसँग पनि गरिरहेछौँ सो इट विल टेक टाइम तर होपफुली विल रिच देयर हामी 4 वर्षभित्रमा हाम्रो राम्रो मास्टर्स प्रोग्राम पनि हुन्छ अनि यहाँको बिस्तारै यहाँको अब इन्टरनेसनल कन्फरेन्सहरू कन्भेन्सनहरू गर्न पनि हामी रेडी हुन्छौँ त्यो बेलासम्म किन युनिभर्सिटीको राम्रो स्ट्रक्चर छ हाम्रो अनि एकदमै धेरै वर्ष गरिरहेको प्रोफेसरहरू पनि हुनुहुन्छ सो दे नो वाट दे आर टिचिङ
सो कति भयो यो सुरु भएको ठ्याक्कै 1 सेमेस्टर भयो so it's been 90 days actually. Okay, so it's pretty recent. It's very recent. It's just yesterday was the last board examination for the student. भनेपछि first semester सिद्यो, so they're in first break अहिले semester break मा छन्. So in another 10 days we'll have the second semester. Okay, so यसको scope चाहिँ के हो? So after bachelor सक्यो रे एकजना स्टुडेन्ट को, right? So what do they do after that? अब तिनीहरुमा चाहिँ हामी अलिकति हामी लिस्ट पनि गर्दैका छौं. जस्तो भन न अलिकति बुझाउने हो भने चाहिँ अब तिनीहरूले के गर्छन् त भन्दाखेरि जस्तो योगीहरू भइसकेर जस्तो योग गुरुहरू भइसक्यो भने अब देयर आर टु एस्पेक्ट. यो अन्डर ग्रेजुएट डिग्री मात्रै गरेर अब पेसेन्टहरूलाई उनीहरूले छुन पाउँदैनन् होइन. भनेपछि लाइक जसरी डायटिसियनहरू भने जस्तै यो चाहिँ अब योगिक कन्सल्टेन्ट भयो होइन. त्यो जिमहरूमा काम गर्न पायो उसले योगको गुरुको होइन पोस्चर्सहरू प्राणायामहरू यो सबै सिकाउनु पायो. 8 लिम्स अफ योग उनीहरूले सबै सिकाउनु पायो. अनि उसले स्पिरिचुअली पनि गाइड गर्नु पायो होइन. जस्तो कुनै बेला कसैको अब घरमा केही नराम्रो भयो होला होइन उनीहरूले. सो दिज आर द पिपल हु क्यान गो देयर एन्ड कन्सोल पिपल होइन. यो त लाइफ त उसले बुझेको हुन्छ, उसले त प्र्याक्टिस गरिसकेको हुन्छ भने चाहिँ उसले एउटा रिलिजियसली अथवा स्पिरिचुअली पनि उसले गाइड गर्न सक्ने भयो. सो द्याट्स अनदर एस्पेक्ट. उनीहरूको अब योग गुरु भनेको स्कुलकोहरूमा करिकुलममा कलेजको करिकुलममा गर्ने भयो होइन. मलाई मास्टर्स गर्छु भन्नलाई उसले इन्टरनेसनली सी क्यान चुज एनी युनिभर्सिटिज द्याट आर लिस्टेड द्याट आर एफिलिएटेड विथ अस होइन. एउटा त्यो भयो. अब उनीहरूले अनि मेडिकल डक्टर्सहरूको अन्डरमा काम गर्न पाउने भयो. किन मेडिकल डक्टर्सहरूको साइकोलोजी टाइम भनेर उनीहरूले टाइम स्पेन्ड गर्ने भने हामीले जुन देखिरहेछौँ 2 मिनट 3 मिनट 5 मिनट गर्छन् होइन. अनि औषधि रेफर गरिहाल्छन्. हामीले चाहिँ सकेसम्म नेचुरल हिलिङ भावेर पहिले चाहिँ डक्टरहरूले यदि यस्तो किसिमको हो भने सो अब उनीहरूलाई चाहिँ नेचुरल हिलिङ गर्नलाई योगिक तरिकाबाट हुन्छ कि भन्यो भने देन दे विल टेक इट ओभर फ्रम द डक्टर्स, फ्रम द आयुर्वेदिक डक्टर्स, फ्रम द नेचुरोप्याथी हस्पिटल भनौँ न. अनि उनीहरूले चाहिँ सो दे आर द फर्स्ट लाइन सर्भिस गिभर. सो तर मेडिकल इन्डस्ट्रीले चाहिँ यसलाई कसरी लिइरहेको छ किनभने नाउ इट्स अ ह्युज इन्डस्ट्री. यस फार्मास्युटिकल्स भनेर भनेको राइट. सो अब तपाईँहरूको मिसन इज टु एक्चुअली काइन्ड अफ एलिमिनेट द्याट फ्याक्टर राइट. सो अब यसमा त आई बिलिभ देयर मस्ट बी प्रिटी ह्युज पोलिटिक्स ओर लाइक फाइनेन्सियल बेनिफिट्सहरू जुन इन्ट्रेस्ट हुन्छ अफ दि अदर पार्टी एज वेल. सो त्यसलाई ट्याकल गर्नलाई कस्तो छ वर्क हामीलाई कति गाह्रो भइरहेछ? गाह्रो हुन्छ किनभने अब यो त भनौँ वी आर ट्राइङ टु बी एनमी टु देम नि एक किसिमले त भनौँ न. अब एनमिटी फिलिङ हुन्छ तर हामीले चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ होइन. किनभने औषधि मात्रै गर्ने कुरा होइन. कति काउन्सिलिङ चाहिन्छ, कति उनीहरूसँग पेसेन्टसँग बसेर कुरा गर्दाखेरि पनि जस्तो हामी 2-3तिर गरिरहेछौँ. यसरी हामीले स्टुडेन्टहरूलाई भलन्टियर गराउन लाउँछौँ, सिनियर सिटिजनहरूसँग डिल गराउन लाउँछौँ होइन. कति कुराहरू चाहिँ कन्सोल कुरा मात्र गरेर पनि उनीहरूको एलमेन्ट हुन्छ कि उनीहरूको केयर भइरहेको हुन्छ होइन. फर इक्जाम्पल टाउको दुखेर आयो भने डक्टरले त प्रेसक्रिप्सन दिला कहिलेदेखि दुख्यो भने बिहानदेखि भने यु टेक दिस टाइनोल भनौँ अथवा उसले एउटा एडभिल खान्छ त्यो हुन्छ. तर किन समय नभएर डक्टरको समय नै हुँदैन उसले के भएर तपाईँलाई टाउको दुख्यो भनेर त सोध्दैन. त्यसको सट्टा बरु हाम्रो चाहिँ हामीले अझ प्राइमेरी केयरै भन्छौँ हामीले चाहिँ. अब मेडिकल टर्म्समा हेर्दाखेरि चाहिँ यिनीहरूले नै अलिकति कन्सल्ट गर्ने हो कि भाइटल्सहरू यिनीहरूले नै अलिकति आइडिया दियो भने यिनीहरूले लिन सक्यो भने चाहिँ अब अलिकति कुराहरू गर्लान्. घरमा झगडा श्रीमती र श्रीमानको झगडा भएर टाउको दुखिया हो कि होइन. सो दे वन्ट गो इन अल डिटेल्स नि त अहिलेको मेडिकल. अनि सिकाउँदा पनि सिकाउँदैन. लाइफस्टाइल मेडिसिन भन्ने कुरो उनीहरूले कहिले मेडिकल स्कुलमा सिक्दा पनि सिक्दैनन्. भेरी लेस होइन. अब हिँडेर प्राणायाम गरेर छाती लिएर भन्दा अहिले हामी देख्यौँ नि त कोरोनामा लङ्स गर्नुपर्छ, शङ्ख पुग्नुपर्छ होइन. यो भनेको त के रहेछ भन्दा हाम्रो कल्चरसँग त अलरेडी रहेछ होइन. सोसियल हुनुपर्ने छ होइन. यो त फ्यामिलीहरूको ब्याकग्राउन्ड 3 जेनेरेसनहरू हाम्रो त पहिलेदेखि नै बस्दै आएको हो. यो त कति राम्रो रहेछ भन्ने कुराहरू चाहिँ यस्ता कुराहरू त वेस्टर्न कन्ट्रीहरूले पनि सिक्नुपर्ने कुरा हो. त्यो त हामीले सिकाउनु पनि सक्नुपर्ने कुरा हो. तर हामी त्यसैले यसलाई चाहिँ हामीले त्यो बेसमा दियो भने चाहिँ अनि अब डक्टरहरूले पनि बिस्तारै बुझ्दै जान्छौँ. उनीहरूले पनि योग सेसनहरू लिन्छौँ. अब हाम्रो प्लानिङ चाहिँ के छ भने यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्छौँ. यसलाई चाहिँ मेडिकल स्टुडेन्टहरूलाई पनि अब हामीले योगहरू सिकाउने गराउने होइन. त्यहाँ त अब हाम्रो त इन्टरमिङ्गल छौँ नि त. हामी त सबै छौँ भने एउटाले औषधि खाऊ भन्ने पनि छ, औषधि खानु पर्दैन भन्ने पनि छौँ. त्यो त हामी त त्यताबाट लबी गर्छौँ. किनभने कति पोर नेपालीजहरूको त कति चाहिँ तपाईँको विचार गर्नु न होइन. कति त यत्तिकै औषधिमा गर्नु नपर्ने कुराहरूमा खर्च भइरहेछ. त्यसैले त्यसलाई चाहिँ अभोइड गर्नलाई
अनि होपफुली त्यसैले यो चाहिँ एउटा साइन्स नै हो। त्यसैले यसले चाहिँ किन चाहिँ जरुरी छैन औषधि, किन सिन्थेटिक कुराहरू हो औषधि भनेको होइन। यसले एउटा अर्गनमा ठिक गर्छ। जस्तो तपाईँलाई हार्टको पेसेन्ट छ भने हार्ट होला, तर हार्ट र लिभर दुइटैको पेसेन्ट छ भने त दुईवटा औषधिको कम्बिनेसन गर्दाखेरि रिसर्च नै भएको छैन के हुन्छ त्यसले, कतिसम्म त्यसले नराम्रो गर्छ भन्ने कुरा होइन। तर त्यसैले यस्ता कुराहरूलाई चाहिँ रिसर्च हुँदै पनि जान्छ। तर एट द सेम टाइम हामीले चाहिँ अब एकदमै त्यो कन्टेजियस डिजिजहरूमा चाहिँ हामी गर्दैनौँ, कम्युनिकेबल डिजिजहरूमा चाहिँ हामी यो ट्रिटमेन्ट गर्दैनौँ। सो व्हाट अबाउट क्रोनिक डिजिजहरूको केसमा चाहिँ? अब त्यसमा चाहिँ जस्तो भनौँ न, मैले भने नि अब हार्टको केस आयो भने के छ त भन्दाखेरि डक्टरहरूले नै बताउँछ नि त होइन। यस्तोमा चाहिँ यसरी गर्दाखेरि यो लाइफस्टाइल चेन्ज गर्दाखेरि होइन, अनि त्यसपछि अब के खानु के नखानु, कस्तो एक्सर्साइज गर्नु, कुन उमेरको मान्छेहरूले होइन, प्रिनेटल अब सुत्केरी हामीहरूले कस्तो किसिमको योग गर्नु, कुन पोजिसनमा बस्दाखेरि सजिलो हुन्छ, प्राणायाम गर्दाखेरि कसरी ब्रिदिङहरू गर्ने, यो सबै कुराहरू अलिअलि मात्रै बुझ्यो भने पनि रिसर्च पनि हुँदै गइरहेको छ। नेचुरली हिलिङ गर्ने टेक्निकहरू पनि आइरहेको छ होइन। त्यसमा रिसर्चहरू इनफ रिसर्चहरू भएको छ। अनि त्यो फलो गर्न सक्यौँ भने चाहिँ यसले अलिकति एउटा नयाँ चेन्ज पनि दिन्छ। अनि त्यसपछि अब एकैचोटि औषधिमा डिपेन्ड पनि गर्नु पर्दैन भन्ने कन्सेप्ट। अनि सो मैले बुझेअनुसारले चाहिँ यो चाहिँ प्यारलली विथ मेडिकल साइन्स नै गइरहेछ अहिले। हजुर। ओके, सो अब यो अब ब्याचलर्सको हामीले यहाँ सुरु गऱ्यौँ। सो बाहिर त पहिलादेखि नै छ होला यो फिल्ड अफ स्टडी त होइन र? अब फिल्ड अफ स्टडी चाहिँ छ योगा भने। त्यसले एउटा चाहिँ अब यो एमए इन योगा भन्छन् होइन, यो एमएससी इन योगा भन्छन्। अब कसरी फरक भन्दाखेरि अब जस्तो भनौँ न, अहिले मैले ब्याचलर लेभलकै कुरा गर्दाखेरि चाहिँ अब इन्डियामा त छ, किनभने इन्डियाको गभर्मेन्टले नै अनि त्यसपछि अहिलेको लिडरसिपले नै उनीहरूले यति इन्हान्स गरिसकेका छन् कि उनीहरूले आफूलाई योगा गुरु भनेर इस्टाब्लिस गरिसकेका छन्। तर हामी अलि ल्याकिङ किन भयो भने एउटा एजुकेसन सिस्टम, शिक्षा मन्त्रालय भनौँ, शिक्षा विभागहरू भनौँ होइन, गभर्मेन्ट नेपाल सरकार नै भनौँ, यिनीहरूले प्रायोरिटी दियो भने त हुन्थ्यो नि होइन। योको स्कुलहरू सिटिभिटीहरू भनौँ होइन, त्यसमा चाहिँ अलिकति। तर अब विद्यार्थीहरूलाई पनि हामीले प्रमोट पनि गर्न सकेका छैनौँ क्या। यो चिज चाहिँ जरुरी छ है। जसरी इकोनोमिक्स छ भने चाहिँ इकोनोमिक्स एन्ड योगा भनेर जोड्न सकिन्छ, म्यानेजमेन्ट एन्ड योगा, आइटी एन्ड योगा। म अब आर्टिफिसियल इन्टेलिजेन्स पढाउँछु, कहाँ आर्टिफिसियल इन्टेलिजेन्स, कहाँ सुपर इन्टेलिजेन्स। वी टकिङ अबाउट टु डिफ्रेन्ट इन्टेलिजेन्स होइन। एउटा चाहिँ मिसन इन्टेलिजेन्स, क्रिएटेड इन्टेलिजेन्स, अनि सुपर इन्टेलिजेन्स भनेको छ। सो यु आर ट्राइङ टु गेन द्याट सुपर इन्टेलिजेन्स टु अ इन्डिभिजुअल इन्टेलिजेन्स, द रियल अर्ग्यानिक इन्टेलिजेन्स। कति फरक छ नि त। तर अहिले हामीलाई अट्र्याक्सन चाहिँ केटाकेटीहरूलाई अब आर्टिफिसियलतिर छ। यो भने त हाम्रो ह्युम्यानिटीलाई कभर गर्ने, कल्चरलाई गर्ने, नेपाललाई जोगाउने सिधै त योगा हो। अहिले हामीले आर्टिफिसियल इन्टेलिजेन्समा त तपाईँ अटोनोमस कार भन्नुहोस्, त्यसले के गर्छ त भन्दाखेरि हामीले बाहिरको लागि नै प्रोडक्सन गरिरहेछौँ। त्यो मैले नराम्रो भनेको होइन। युनिभर्सिटीको त अब वी हेभ 245 डिफ्रेन्ट प्रोग्राम्स काठमाडौँ युनिभर्सिटीभित्र। सबैले आफ्नो इन्ट्रेस्ट अनुसार पढ्नुहुन्छ होइन। कसैलाई बायोटेक हुन्छ, कसैलाई कम्प्युटर साइन्स होला होइन, इन्जिनियरिङ हुन्छ, मेकानिकल सबैतिर छ। तर हाम्रो चाहिँ यो मोटामोटी हेर्दाखेरि चाहिँ यो सेल्फ इन्जिनियरिङ भने जस्तो अथवा इनर इन्जिनियरिङ भने जस्तो, यो चाहिँ भित्र आफ्नो कुरै नबुझिकन, कन्टेन्टै भित्रको इन्टेन्सन नबुझिकन संसारमा जति सिके पनि त्यो एकदमै कन्टेन्ट बनाउन सक्दैन यसले चाहिँ। अनि यो कन्सेप्ट बुझिसकेपछि तपाईँ जहाँ हात हाले पनि हुन्छ, किनभने एथिकली होइन, तपाईँको करप्सनलाई सबै बुझेको हुन्छ क्या योगिकले। उसले आफ्नो लाइफ मात्रै होइन, सबैको लागि हो, मैले कमाउने मेरोलाई मात्रै, परिवारलाई मात्रै होइन, यो संसारको लागि के कन्ट्रिब्युट गर्ने हो भन्ने कन्सेप्ट हुँदा रहेछ। त तपाईँ जे लिनुभयो भने पनि सो द्याट्स अ प्रेमिसेस द्याट वी क्यान गो फरवर्ड। सो तपाईँ खासमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको स्टुडेन्ट हो? मैले अमेरिकामा आई वर्क फर 27 years होइन। एआईको फिल्डमा म कम्प्युटर साइन्सको मेरो ब्याकग्राउन्ड त्यो हो। अनि म यहाँ कर्पोरेट म्यानेजमेन्टमा पनि म एक्जिक्युटिभ एमबिएलाई पढाउँछु, बिजनेस एनालिटिक्स पढाउँथेँ होइन। अनि यो अब यहीँ काठमाडौँ आएँ म 1 वर्ष 2 वर्ष जति भयो आएर पनि। अब चाहिँ सो दिस इज द रेस्पोन्सिबिलिटी द्याट द युनिभर्सिटी हेज गिभन मी होइन। मेरो प्यासनेटली, मेरो फ्यामिली वाइज, अनि त्यसपछि यो नेपाललाई मैले संसारमा देखेको अनुसार कहाँ चाहिँ चिनाउन सकिन्छ भन्दाखेरि हामीले फिजिक्स, केमिस्ट्री, नासा यसमा एउटा दुईवटा ल्याउन सक्छौँ होला। तर मेजोरिटी अफ द पिपल हामीले गर्न सक्ने भनेको यो गुरु नै तयार गर्ने हो। यो चाहिँ हामीसँग तन्त्र, अहिले तपाईँको तन्त्रको कुरा गर्नुभयो, हामी वेदी तान्त्रिक, हामी त मेथोडोलोजी हो नि त तन्त्र भनेको त। त्यो त टेक्निकहरू सिक्यो भने त
उनीहरूले आफ्नो लाइफमा प्र्याक्टिस गर्न सक्छन्, त्यही चिज उनीहरूले अनि अरूलाई सिकाउनु पनि सक्छन्। भनेपछि यो त मेथड भनेको कुरो त गाह्रो होइन, तन्त्र भनेको त मेथड हो। त्यो खालि हामीले बुझाउन सकेनन् गुरुहरूले अथवा के भयो अहिले नयाँ भयो। अनि तान्त्रिक भन्दाखेरि चाहिँ ब्ल्याक म्याजिक अनि त्यहाँ चाहिँ इन्टरनेसनल कभरेजमा त्यस्तै हिसाबले छ, तर त्यो होइन। तन्त्र भनेको चाहिँ त्यो तन्त्र मन्त्र यन्त्र भन्छन्। यन्त्र मन भनेको मनलाई समात्ने नियन्त्रण गर्नेलाई मन्त्र भन्छन्। तनलाई, तन भनेको शरीर हो, त्यसलाई नियन्त्रण गर्नेलाई तन्त्र भन्छन् होइन। अनि यम, यो नियमबाट यम भनेको शरीरको बाहिरी अङ्गहरूलाई नियन्त्रण गर्नलाई चाहिँ यन्त्र, यो शरीर चाहिँ यन्त्र भन्छ क्या त्यसलाई। भनेपछि त्यसको इन्टिग्रेट अलिकति संस्कृतको बुझ्यो भने, कुराहरू बुझ्यो भने चाहिँ त्यसको भित्र डिपमा गयो भने त्यसले रिभिल गर्छ, आफै पनि गर्छ। शास्त्र त्यसरी पढ्नुपर्छ, यो कुराहरू बुझ्नुपर्छ भनेको चाहिँ सो द शास्त्र इटसेल्फ, द रिलिजियस, द नलेज सिस्टम इटसेल्फ विल रिभिल यु द ट्रान्सेन्डेन्टल पार्ट अफ द रियालिटी। सो आर्टिफिसियल इन्टेलिजेन्सको पनि कन्टेक्स्ट कतिको अहिले हेरिरहनु भएको चाहिँ के भइरहेछ अन्डरवर्ल्डमा? एकदम भइरहेछ। भने अब च्याटजिपिटी भन्दै अहिले अब गुरुहरू नै अब यस्तो किसिमको हुन्छ कि अब यो वर्ल्डको एउटा इन्ट्रेस्टिङ कन्सेप्ट छ। जस्तो गुरु तपाईँलाई केही पनि क्वेसन सोध्नु पऱ्यो भने सो अ डे विल कम वेयर द कम्प्युटर क्यान टेल यु अल द मेथड्स। यसो गर्नु प्रिटी मच अहिले जुन हिसाबले च्याटजिपिटी डेभलप भइरहेछ त्यो नै अनइमेजिनेबल स्केलमा प्रोग्रेस भइरहेको छ हामीलाई। इट्स फ्यासिनेटिङ। एभ्री सिङ्गल टाइम, एभ्री सिङ्गल डे, एभ्री सिङ्गल विक केही न केही न्यू युज केसहरू आइरहेको छ त्यसको होइन। एन्ड द अमाउन्ट अफ डेटा इट इज फेड भन्दा पनि इट क्यान रिप्रोड्युस ब्याक टु यु। हामीलाई इट्स फ्यासिनेटिङ जुन प्रिसिजनमा गर्न सकिरहेको छ। एब्सोल्युटली हो। जस्तो भनौँ म त अब फर्स्ट जेनेरेसनदेखि नै एआईको अब स्टुडेन्ट पनि भएँ, मैले पढेकै त्यही हो, नलेज सिस्टम हो मैले पढ्दाखेरिदेखिको। अब यो म झन्डै 20वटा जति अर्गनाइजेसनमा काम गरेँ युएसमा होइन। देन आई केम ब्याक टु सर्भ माई प्यारेन्ट्स, सर्भ माई कन्ट्री भनौँ अहिलेलाई। त्यसैले मैले देखेको चाहिँ के छ भने अब यस्ता कुराहरू कति नलेज सिस्टम भन्छ नि, त्यो वेद भनेको त्यही हो क्या। पहिलेको कुरा हेर्ने हो भने त सो लट अफ एकजना मात्र राइटर होइन, सो इट्स अ कलेक्टिभ इन्टेलिजेन्स। वेद भनेको जान्नुलाई वेद भन्छ। वेद भनेको वेद भन्ने जुन शब्दको रुट वर्ड भनेको जान्नु भनेको वेद हो। त्यो अब एकजना मान्छेले लेखेको मात्र होइन, त्यसरी त्यसलाई अपौरुषीय भन्छन्। भगवान्ले मात्र लेख्यो, त्यो व्यक्ति विशेषले तपाईँले हामीले मात्र होइन कि त्यो स्टेटमा तपाईँको त्यो ज्ञानको स्टेटमा, त्यो ध्यानको समाधिको स्टेटमा बसेर लेखिएका कुराहरूलाई एउटा कम्पाइल गरेर बनेको एउटा कम्बिनेसन बुक हो क्या। त्यो बेग्लै बेग्लै मान्छे त्यसरी एउटाले मात्र लेखेको छैन, त्यसमा ऋषिहरू हुन्छन्। त्यसमा 24वटा ऋषिहरू त बसेर उनीहरूको कम्पाइल गरेको कन्टेन्ट हो त्यो। भनेपछि त्यो आजभन्दा 5000 वर्ष अगाडि, 6000 वर्ष अगाडि लेखेको त्यत्रो कन्टेन्ट 1,00,000 श्लोक छ भनेपछि त्यो त लाइफको लागि के कहाँ के चाहिन्छ भनेर बताइएको कुराहरू हो नि। त्यसमा चाहिँ कर्मकाण्ड भनेको जस्तो भनौँ इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ, कस्तो एनिमल हस्बेन्ड्री भने के हो, हामीले जिनोलोजी भने के हो, त्यो गर्नलाई 80,000वटा श्लोकहरूले चाहिँ कर्मकाण्डको बारे बताइएको छ वेदमा। त्यसमा 16,000 श्लोकले उपासना, अब कसलाई चाहिँ उपासना गर्ने, कुन देवता, कुन डेटीलाई, कुनको ओकेजनमा। जस्तो पानी परेन भने पानी पार्ने तरिका के हो भन्दाखेरि यु जस्ट इभोक द डेटी एन्ड द डेटी विल डु इट। यता साइन्स बेस भन्दाखेरि चाहिँ पानी जान्छ, स्मोक जान्छ, माथि जान्छ होइन, त्यसरी हेर्ने भयो। तर अब वैदिक हिसाबले हेर्ने हो भने चाहिँ एक्चुअली यु इन्भोकिङ अ डेटी। त्यसमा अब अरुण वरुण भनौँ होइन, जस्तो त्यो त यसो कन्सिडर हेर्ने भने उसैलाई इन्भोक गऱ्यो भने चाहिँ उसले पानी दिन्छ भन्ने कुरा भयो क्या। त्यो गर्ने मेथड चाहिँ छ, त्यो चाहिँ साइन्स बेस्ड मेथड भयो। तर लास्टमा गएर रियालिटीमा चाहिँ उसलाई रिजाउनु पऱ्यो नि त पानी पर्नलाई। यति गऱ्यो भने चाहिँ कन्डिसन भयो भने पानी पर्छ भन्ने भयो। भनेपछि साइन्स बेसबाटै जानु पऱ्यो चाहिँ। तर इभेन्चुली चाहिँ त्यहीबाट आउने भयो नि त नि। भने अब लिभिङ एन्टिटी निक्लिनलाई त एउटा चेतनशील प्राणी भन्नु कुनै पनि निक्लिनलाई त सो देयर मेकानिजम त छ नि, त्यो मेकानिजमको कुरा गरेको भन्ने छ क्या वेदले चाहिँ। अनि लास्टमा 4,000 श्लोक चाहिँ उपनिषद्सहरू भन्छौँ, जस्तो भगवत गीता भन्यो। यो भने चाहिँ लास्ट 4,000 श्लोकले चाहिँ त्यो ज्ञानको मात्र कुरा भन्यो। सो वाट इज यो रियल एक्जिस्टेन्स, तिमी कहाँ छौ, कहाँ जाने हो, तिम्रो आफ्नो आइडेन्टिटी के हो भन्ने कुरा चाहिँ। सो यो योगिक परम्परामा चाहिँ लिनियस त्यसरी हुन्छ क्या। उनीहरूले साइटेसनहरू कुनै गुरुलाई मान्नु परेन भने पनि शास्त्रलाई मानेर शास्त्रले भनेको कुराहरूले मात्रै लिएर पनि तपाईँ यु क्यान प्र्याक्टिस योगिक लाइफस्टाइल। त्यो गर्न सकिन्छ किनभने शास्त्रले बताइदिएको छ नि। तपाईँलाई के खानुहुन्छ के खानुहुन्न भन्दा त कुनै गुरुलाई सोधिरहनु परेन नि।
होइन त्यसैले ती कुराहरू अनि आफ्नो अनुभव पनि सबै त्यहाँ अब साइन्स भनेको चाहिँ यन्त्र भनेको कारण त्यो हो क्या यन्त्र भनेको एउटा फिजिकल बडी भयो एउटा चाहिँ सो देयर इज अ अनदर एन्टिटी द्याट इज लुकिङ ओभर यु फिजिकली होइन त्यो फिजिकल जुन हाम्रो एन्टिटी छ जस्तो हामीले कुनै चिज खायौँ त्यसले ठिक गर्छ गर्दैन अथवा हामी यदि एक्सर्साइज गऱ्यौँ जिममा गयौँ गरेन भन्ने त सो दिस अनदर बडी दिस अनदर आई हु इज लुकिङ आफ्टर द्याट बडीली आई द्याट माइन्डफुल आई त्यसैले त्यसलाई चाहिँ उसले अझ अर्को एउटाले चाहिँ साक्षी भएर हेरिरहेको हुन्छ कि द्याट्स लाइक अटोमेटिक एउटा हाम्रो घडीमा जुन ब्याट्री हुन्छ नि त्यो ब्याट्री चाहिँ एउटा चाहिँ स्विच हुन्छ चार्ज गर्न बिर्स्यो भने पनि त फेरि घडी चार्ज गर्दाखेरि त घडीको टाइम त दिन्छ नि सो देयर इज अ इन्टरनल क्लक द्याट लुक्स आफ्टर योर टाइम भने जस्तो ब्याट्री भने जस्तो त्यस्तै भने जस्तो एउटा चाहिँ हाम्रो भित्रको आत्मा अथवा त्यो चाहिँ एउटा एनर्जी छ द्याट एनर्जी विल नेभर गो अवे सो द्याट इज योर ट्रु नेचर त्यो चाहिँ कहिले पनि जाँदैन त्यो एउटा जन्म भएपछि अहिले चाहिँ यो बडी आज मेल फिमेल नेपाली अमेरिकन वरेभर होइन यो जियोग्राफी काठमाडौँ तराई पहाड कहाँ बस्ने भन्ने यसरी आयो अहिले हाम्रो बडीले चाहिँ तर अब कुन जाति कुन भन्ने कुरा आयो तर इभेन्चुली चाहिँ सो द्याट एनर्जी द्याट इनर कोर योर सेल्फ इज वाट यु टेक इट अलङ विथ यु वेन यु लिभ दिस अर्थ अब कहाँ जाने कसो गर्ने भने चाहिँ सो देयर आर लट अफ अदर रिलिजियस टेक्स्ट अथवा भनौँ न अब कुन टेक्स्टले कसरी भन्छ भन्ने कुरा हो त्यो चाहिँ अहिलेको टपिकको कुरा भएन तर त्यसरी बिलिभरहरू पनि छन् जसले होइन जाँदैनौँ हामी भन्ने पनि छन् जसले नास्तिक धर्म भन्छन् होइन चारबाग भन्छन् मोज गर मस्ती गर कहीँ जानु छैन यही लाइफै हो जसले चाहिँ त्यो पनि अब हाम्रो सनातन धर्मले चाहिँ त्यसलाई पनि रेस्पेक्ट गर्छ त्यस्तो गर्ने पनि मान्छे छन् एज लङ एज द पर्सन इज नट बदरिङ एनीबडी उसले कसैलाई दुःख दिएको छैन पाप दिएको छैन भने उसको आफ्नो लाइफको कुरा हो उसले कसैलाई बदल गरेको छैन भने त लेट हिम बिलिभ वाट एभर हि लाइक्स टु त्यसले उसलाई कन्टेन्ट गर्छ भने त ठिकै छ यही जीवनमै उसले गर्छ तर होइन मेरो मोक्ष भनेको त्यो होइन भन्यो भने अर्को डेफिनेसन छ त्यो मोक्षको अर्कोलाई होला होइन मलाई भगवान् चाहिँदैन मलाई ईश्वर चाहिँदैन मेरो मोक्ष भनेको चाहिँ मै हो सो वाइ डु आई निड डुअलिजम वेन देयर इज त्यो वेदको अन्त भन्छ त्यो सिङ्गुलरिजम छ भने किन डुअलिजम चाहियो भगवान् भन्ने नै मेरो हृदयमा छ बसेको छ मैले त्यही अनुसार भगवान्बाट एनर्जी पाएर मैले दया गर्न सक्छु करुणा गर्न सक्छु सबैमा समभाव समत्व राख्न सक्छु भने त सो वाइ डु निड अनदर एन्टिटी कल भन न मूर्ति पूजा किन गर्नु पऱ्यो भन्ने हुन्छन् कति सो द्याट्स अल्सो अनदर थिङ द्याट सुड नट बदर योर कन्भिक्सन योर बिलिफ होइन कतिलाई त्यसरी त्यो चाहिँ कहिलेकाहीँ छोडिदिनुपर्छ अब कति चाहिँ कसैले बिगार गरेको छ भने चाहिँ त्यो कल्टहरूले राम्रो भएन किनभने सोसियल पनि कुरा छ सोसाइटीलाई बिगारेको छ कि छैन त्यस्तो किसिमको सोचाइले भन्ने हो त्यसैले इट्स काइन्ड अफ ट्रिकी इन अ वे कहाँ चाहिँ कति दिने हामीले हाम्रा विद्यार्थीहरूलाई कतिसम्म दिने भन्दाखेरि चाहिँ अब त्यो चाहिँ एक किसिमले जति सक्दो एक्सपोजर दिनु राम्रो होइन किनभने उनीहरूलाई वर्ल्ड वाइड कहीँ जाँदाखेरि पनि बदर नहोस् उनीहरूलाई फरक नपरोस् बुझोस् उनीहरूले यति कुराहरू चाहिँ बताउन सक्ने भयो भने त कमसेकम सो दे क्यान गिभ राइट इन्टरप्रिटेसन अफ आवर कल्चर अफ आवर स्पिरिचुअलिटी I think we are towards the end of as a conversation. So anything at last you would like to add to this? मैले भन्ने चाहिँ अब युवाहरू सो वी निड लाइक रियली गुड स्टुडेन्ट जो चाहिँ अलिकति डेडिकेटेड छ उसले कल्चर पनि बुझेको छ साइन्समा ब्याकग्राउन्ड भएको भयो भने फरक पर्दैन होइन तर के भने एटलिस्ट अब हामीले अलिकति सर्ट टर्म कोर्सेसहरू पनि राख्न सकौँला त्यस्तो विद्यार्थीहरूको लागि तर अहिले चाहिँ अब यसमै प्रोफेसनली लाग्नेहरूको लागि अहिले यो योगिक कोर्स हो तर आई रिक्वेस्ट मोस्टली युथ होइन दोज हु आर इन्टु म्युजिक दोज सो दिस इज अल युआर अलरेडी योगिक म त के भन्छु भने जो मान्छेले म्युजिक बुझेको छ जो मान्छेले प्रेम भाव भनौँ न अलिकति सोसाइटीमा सर्भिस गर्न सकेको छ भने सो यु आर अलरेडी योगिक यु आर अलरेडी योगी सो इट्स अर्बन योगी अहिले बुझ्नु भएको छैन होला अथवा सबै डिटेलमा थियोरिटिकल बुझ्नु भएको छैन होला तर युआर पार्ट अफ द फ्यामिली युआर होइन सो हेल्प अस प्रमोट अलि यङ्गर जेनेरेसनलाई पनि यो दियो भने हामीले संसारभरि जहाँ गयो भने पनि सो दिस विल अलवेज हेल्प यु हेल्प युर सेल्फ टु अन्डरस्ट्यान्ड युर सेल्फ होइन अनि कुनै कल्टमा लाग्नुपर्ने जरुरी छैन यसले चाहिँ यो चाहिँ दिस इज एक्सेसिबल टु एभ्रिबडी अल कास्ट अल रिलिजन्स एभ्रिबडी त्यसैले यो कुनै हामीले यो
हाम्रो आफ्नो भनौँ न एकछिन डक्ट्राइन दिन लागेको भन्ने पनि होइन यो चाहिँ साइन्स बेस गरेको कारणै यही हो कि इट सुड बी एक्सेसिबल टु एभ्रिबडी नो जेन्डर डिस्क्रिमिनेसन नो भनौँ न जनजाति भन्छौँ हामी यो कुनै पनि होइन सबैलाई काम लाग्ने कुरा हो स्वास्थ्यको कुरा हो भनौँ न शारीरिक स्वास्थ्य मानसिक स्वस्थताको होइन आध्यात्मिक स्वस्थताको कुरा छ अनि सामाजिक स्वस्थताको कुरा छ त्यो भएर भेरी इम्पोर्टेन्ट मैले चाहिँ किन समाजलाई जोडेको छु भने एउटा कटलमाई एउटा मात्रै सम्प्रदाय एउटा पन्थ मात्रै लिएर गयो भने हो ठिक छ तर के भने आफूलाई सेटिस्फ्याक्सन होला आफ्नो ग्रुपहरू हुन्छन् आफ्नो साथीहरू होला नि त्यो सम्प्रदायको तर अरू सम्प्रदायको लागि चाहिँ छुट छ होइन जस्तो हामीले चाहिँ एउटा भनौँ न योगी चाहिँ उसलाई बुद्धको मन्दिरमा जाँदाखेरि पनि गुम्बामा जाँदाखेरि पनि भगवान् पशुपतिनाथको मन्दिर जाँदाखेरि पनि देवीको शक्तिपीठहरूमा जाँदाखेरि पनि होइन अनि ऊ जहाँ पनि वेलकम होस् ऊ रजनीशका जाँदाखेरि पनि ब्रह्मकुमारी जाँदाखेरि पनि अनि रातो लुगा लाए पनि सेतो लुगा लाए पनि होइन कालो भए पनि गोरो भए पनि हामी चाहिँ योगी भनेको चाहिँ सो दे आर ट्रु स्टुडेन्ट अफ अल स्पिरिचुअल लाइफ त्यसैले तपाईँले सकेसम्म युवाहरू इन्ट्रेस्ट राखिदिनुहोस् अथवा हामीसँग आएर अलिकति यो चौकटमा छ अलिकति टाढा चाहिँ छ धुलीखेलमा हाम्रो आएर हेरिदिनुहोस् प्रेमिसेस वी आर ट्राइङ टु मेक इट वर्ल्ड क्लास योगिक सेन्टर सो द्याट यु क्यान कम एन्ड एक्सपिरियन्स द्याट त्यसैले त्यो चाहिँ अब एकाडेमिक कोर्सहरू हो त्यसैले वी हेभ पुट द्याट इन अन आवर वेबसाइट योगिक साइन्स भनेर तपाईँले हेर्नुभयो भने योगिक साइन्स एन्ड वेलबिङ भनेर हेर्नुभयो भने सो वी ट्राइङ टु मेक इट as many as possible accessible to everyone. Awesome. Best wishes and thank you so much for your time. Thank you so much. Thank you so much for inviting me, and I sincerely thank you from Kathmandu University and from Yogic Science and Wellbeing program. Thank you so much. Thank you. Yes.